बराबरको नगद पुरस्कार। यसै सन्दर्भमा हल प्राइज आइएफबाट अन क्याम्पस प्रोग्राम अर्थात् मेन इभेन्ट भने यही डिसेम्बरबाट सुरु हुन भएको छ, जसमा टियुद्वारा मान्यता प्राप्त हेटौडा, पोखरा र काफकोका विद्यार्थीहरू सहभागी हुनेछन्। अन क्याम्पस इभेन्टको लागि अफिसियल रेजिस्ट्रेसन भने खुलिसकेको छ। हजुरहरूको केही नयाँ विचार, नयाँ परिप्रेक्ष्य, एउटा नयाँ रणनीति छ भने अवश्य आफ्नो टिम लिएर फर्म भर्नुहोला। हल प्राइजले अहिलेसम्म विद्यार्थीहरूलाई सेमिनार, वर्कसप, ट्रेनिङहरू दिई विद्यार्थीहरूको बौद्धिक विकास, प्रस्तुतीकरण सिप, लिडरसिप स्किलको विकास पनि गराउँदै आइरहेको छ। त्यसैले रजिस्ट्रेसन फर्म भने पक्कै पनि भर्नुहुनेछ भन्ने आशा राखेकी छु। र आज मिति अक्टोबर 16 विश्व खाद्य दिवसको अवसरमा हल प्राइज एट इन्स्टिच्युट अफ फरेस्ट्रीद्वारा सो आयोजित विशेष कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सहभागीहरूमा म र हल प्राइज आइएफ को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब भने हल प्राइज एट आइएफ को यात्रामा अगाडि बढी हामीलाई सहयोग गर्नुहुने मिडिया पार्टनर रहेको छ आइसिटी फ्रेम। आजको यस कार्यक्रमलाई सहयोग गर्नुहुने तुन्जा इको जेनेरेसन र त्यसै गरी हामीसँग एज अ आउटरिच पार्टनर हुनुहुन्छ जिपिसिएआरपियू हल प्राइज। हामी यस संस्थासँग हलको यात्रामा सँगै रहन पाएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका दिपा गुरुङ, भलन्टियर एट हल प्राइज एट आइएफ। अब भने हजुरहरूको उत्सुकताको मध्यनजर गर्दै कति पनि ढिला नगरी आजको सेसन अगाडि बढाउने क्रममा म स्वागत मन्तव्य र आजको गेस्ट स्पिकरको परिचय दिनुहुन कलेज रिप्रेजेन्टेटिभ एट हल प्राइज एट आइएफ मिस विनिता तिमल सिन्हालाई अबको प्लेटफर्म हस्तान्तरण गर्न चाहन्छु। ओभर टु यु विनिता। धन्यवाद कार्यक्रम सञ्चालिका मिस दिपा गुरुङज्यूलाई। मानिस इतिहासको संयन्त्र होइन र उसको खोज भनेको भोजनको लागि मात्र हुँदैन। मानिस एक बहुआयामिक व्यक्तित्व हो। भोलिका लागि नै मानिस हरेक उद्यम गर्दछ, जमिन जोत्दछ, बाली रोप्दछ, भोलिको खुसियाली पर्खन्छन्। महामानव बिपी कोइराला। यसै भनाइलाई आत्मसात गर्दै म विनिता तिमिल सिन्हा हाल वनविज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसमा अध्ययनरत विद्यार्थी र सम्पूर्ण हल प्राइज आइएफको तर्फबाट सम्पूर्णलाई नमस्कार। यसै संजोगमा हल प्राइज एट आइएफमा कलेज रिप्रेजेन्टेटिभको भूमिकामा बाँधिएकी छु, खुसी लाग्छ। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रा विशेष वक्ता र सम्पूर्ण पार्टिसिपेन्ट्सलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो सेसनको टपिक रहेको छ राष्ट्रिय खाद्य नीतिहरूको स्थिति, खाद्य सुरक्षा र खाद्य उद्यममा प्रभाव। आज हामी माझ भूमि व्यवस्थापन, कृषि र सहकारी मन्त्रालयका वर्तमान डिभिजन प्रमुख र प्रदेश 1 मा मन्त्रालय प्रवक्ताका रूपमा संलग्न हुनुभएका डाक्टर राजेन्द्र उप्रेतीज्यू हुनुहुन्छ। उहाँले जीवनयापन विकास, मौसम परिवर्तन अनुकूलन र योजना व्यवस्थापन जस्ता कार्यमा आफ्ना अनुभव बटुलिसक्नु भएको छ। यसका साथै सिस्टम अफ राइस इन्टेन्सिफिकेसन SRI मा विशिष्ट फोकस राख्नुहुने डाक्टर राजेन्द्र उप्रेती सर विगत 1991 सालदेखि नेपालको कृषि विभागमा वरिष्ठ कृषि विकास अधिकारीका रूपमा काम गर्दै आउनु भएको छ। यति मात्र नभएर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रिका, म्यागजिन्स, अन्तर्राष्ट्रिय सम्मेलनको कार्यवाहीहरूमा 15 वर्षभन्दा बढी फिल्ड बेस्ड रिसर्च पेपरहरू प्रकाशित गरिसक्नु भएको छ। उहाँको यस्ता अनगिन्ती अनुभवहरूबाट नै थाहा हुन्छ कि उहाँ एक कृषि क्षेत्रको विकास क्षेत्रमा निरन्तर लागिरहनुहुने साहसी, प्रतिबद्ध र योग्य पेशेवर हुनुहुन्छ। उहाँलाई ठानेका छौँ। फेरि पनि स्वागत गर्न चाहन्छौँ सर। समयलाई मध्यनजर गर्दै यस कार्यक्रमलाई निरन्तरता दिनुहुन म यस कार्यक्रमकी सञ्चालिका ज्यूलाई आग्रह गर्न चाहन्छु र आशा छ पक्कै पनि सबै पार्टिसिपेन्ट्सले यहाँबाट केही न केही लाभ उठाएरै जानुहुनेछ। स्वस्थ रहौ, मस्त रहौ। धन्यवाद। धन्यवाद बिन्ताजी। अब भने कार्यक्रमलाई अगाडि बढाउनेतर्फ लाग्छु। स्ट्याटस अफ नेसनल फुड पोलिसी इम्प्याक्टिङ फुड सेक्युरिटी एन्ड फुड इन्टरप्राइज। आजको यस छलफलमा हामीसँग अत्यन्त विशिष्ट व्यक्ति जोडिनु भएको छ र हाम्रा बहुमूल्य समय कति पनि खेर नफाली अबको यो फ्लोर भने म उहाँलाई दिन चाहन्छु। डाक्टर राजेन्द्र उप्रेती सर, हजुर अगाडि बढ्नुहोला।
दिपाजी धन्यवाद। सबैजनालाई नमस्कार। विनिता बहिनी र दिपा बहिनीले थुप्रो पगरी गुथाइदिनु भएको छ, त्यति चाहिँ होइन, तर कृषिमा रमाइरहेको मान्छे हो म र कृषिको कर्म गर्दा गर्दै थुप्रो खालका मान्छेहरू भेटिए, थुप्रो खालका ठाउँहरू देखियो होइन, र त्यहाँबाट निरन्तर सिक्ने क्रममा अघि बहिनीले भने जस्तो विविधता छ, धेरै छ, विविधताभित्रबाट हामीले सिक्ने कुराहरू खोज्ने हो र त्यही यात्रामा छु म। र आज अब थुप्रो जना भाइ बहिनीहरू बीचमा आफ्नो कुराहरू राख्न पाउँदा मलाई खुसी लागेको छ र यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। आज हामी मुख्य गरी मलाई एकदम बाँधिएर बोल्न मन लाग्दैन होइन, म अलिकति तर अब कहिले कहिले फर्मल सेसनहरूमा पस्दाखेरि एउटा त्यो बोल्नलाई गाइडलाइन हुने हिसाबले पनि केही चाहिँ बनाउनु पर्छ, त्यो हिसाबले मैले सानो एउटा प्रेजेन्टेसन बनाएको छु र त्योभन्दा बढी चाहिँ म तपाईहरुसँग सानो कुराहरू राखेर अनि छलफलमा बढी हामीले खर्च गर्यौं भने सिक्ने सिकाउने कुराहरू चाहिँ धेरै हुन सक्छ भन्ने कुरा म राख्दै म सानो मेरो प्रेजेन्टेसनलाई म यहाँ शेयर गरेर अगाडि जान चाहन्छु। र मैले स्क्रिन शेयर त गरेँ हैन, होस्ट डिसाइडेड पार्टिसिपेन्ट, यो मैले स्क्रिन शेयर गर्न खोजेको कि होस्टले एलाउ गर्नुपर्ने कुरा भनेको छ के अरे यसले। म होस्टलाई आगे गर्दछु कि उहाँले पर्मिसन दिनुहोला। सर एकचोटि हेर्नु त भयो होला। यसले अलिक समस्या परे हो। सर अब चाहिँ सर एकचोटि फेरि ट्राई गर्नु त, एकचोटि अब हुन्छ। हजुर हजुर, म अब हुन्छ होला। यस, यो भयो कि देख्नु सर। हजुर, अब मैले यो चाहिँ सानो यो फर्स्ट शीर्षकको कुरा भइहाल्यो हैन। हाम्रो फुड सेक्युरिटीको कुराहरू, हाम्रो पोलिसी, नेसनल पोलिसीका कुरा के छन् र यसको इम्प्याक्ट चाहिँ के परिरहेको छ खाद्य सुरक्षा र उद्यममा, फुड इन्डस्ट्री रिलेटेड उद्यममा भन्ने कुरा छ। र म पोलिसीका कुराहरूमा सानोमा मात्रै छुन चाहन्छु। मलाई एउटा कुरा चाहिँ लेखिएका कुरामा धेरै चासो रहँदैन हैन, त्यो लेखिएका कुराहरू कार्यान्वयन हुँदैन भने त्यो चाहिँ बेकार जस्तो लाग्छ मलाई पर्सनल कुरा गर्दाखेरि। किनभने हाम्रामा ठेलीका ठेली लेखिन्छन् तर त्यो कहीँ त्यो मेटेरियलाइज हुँदैन हैन। यो मैले फर्स्टमा एउटा चित्र शेयर गरेको छु। अब यहाँ हुँदाखेरि फुड सेक्युरिटीको कुरामा
फुड सेक्युरिटीको एकदमै एलार्मिङ टाइममा हामी अफ्रिकाको देशहरू, यो कतिवटा देशहरू र नेपाल, भारत, साउथ एसियाको देशहरू हामी सबभन्दा धेरै देखिन्छ। किनभने अब क्लाइमेट चेन्जले पनि यो दक्षिणी ध्रुवमै धेरै असर गर्दैछ, अरू धेरै कुराले गरिबी पनि यही छ हैन। त्यो हिसाबले हामी एकदम च्यालेन्जिङ सिचुएसनमा चाहिँ छौँ। अब फुड सेक्युरिटीका डिफिनेसन धेरै छ। सिम्पल कुरामा भन्दाखेरि फुड सेक्युरिटी भनेको चाहिँ खाने खाद्यान्नको पहुँच, यो चाहिँ एभाइलेबिलिटीको हिसाबले पनि र इकोनोमिक, फिजिकल पनि र इकोनोमिक दुइटैले। भनेपछि उत्पादन छ भने एउटा कुरा भयो हैन। अब यहाँ छेउमा हेर्नुभयो भने एभाइलेबिलिटी, एसेस र स्टेबिलिटी र युटिलाइजेसनका कुरा छ नि, डिफ्रेन्ट उनीहरूले डिफाइन गरेका छन्। मुख्य कुरा उत्पादन छ कि छैन, उपलब्ध छ कि छैन, उपलब्ध भएर पनि पहुँच छैन, पैसा भयो भने पनि पहुँच हुन्छ नि, त्यो कुराहरू भएन भने चाहिँ फुड सेक्युरिटी मानिँदैन। यिनीहरू चाहिँ बेसिक कन्सेप्ट तपाईँहरू सबैलाई यो चिजहरू चाहिँ धेरै चिजहरू थाहा होला, म यसमा धेरै चिज जान चाहदिनँ। अब यो सरकारको कुरा गर्दा नीतिका कुराहरू गरेका छन्। म दुईटा कुरालाई मात्रै हाइलाइट गर्न चाहन्छु। जस्तो नेपालमा कृषि विकासको कुरा गर्दा, फुड सेक्युरिटीका कुरा गर्दाखेरि यो हाम्रा नीतिहरूमा लक्ष्य के छ त भन्दा निर्वाहमुखी कृषि प्रणालीलाई यान्त्रिक व्यावसायीकरण गर्न, बजारीकरण माध्यमबाट व्यावसायिक एन्ड प्रतिस्पर्धात्मक बनाउने भनेको छ हैन। र दिगो कृषि विकासको लक्ष्य हासिल गर्न जनताको जीवन स्तरमा सुधार ल्याउने भनेको छ। जस्तो 9औं 10औं योजनाका कुरा गर्दा कृषिको विकास मार्फत चाहिँ जीविकोपार्जनलाई बेटर बनाउँदै त्यो विकासको मेन बाटो चाहिँ बनाउने भनेको छ। तर ती लेखिए ओरे ती गए हैन। अरू थुप्रोवटा योजना आए र उद्देश्यको कुरा गर्दाखेरि कृषि उत्पादन र उत्पादकत्व बढाउने भनेको छ। व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीको आधार विकास गरी क्षेत्रीय बजारहरू, राष्ट्रिय क्षेत्रीय बजार अब अन्तर्राष्ट्रिय पनि कुरा गर्नुपर्छ, त्योसँग प्रतिस्पर्धात्मक बनाउने भनेको छ। र त्यो सँगसँगै सस्टेनेबिलिटीको कुरा गर्दाखेरि हामीले हाम्रो पछिल्लो पुस्तालाई के हस्तान्तरण गर्ने त भन्दा प्राकृतिक स्रोतहरू जुन हामीलाई आएको छ तिनीहरू चाहिँ सन्तुलित रूपमा अर्को पुस्तालाई हस्तान्तरण गर्ने, त्यो कुरा लेखिएको छ हैन। अब यसलाई धेरै कुराहरू म यसमा जान चाहदिनँ। हाम्रा नीतिहरू अरू के चिजले हामीलाई असर गरिरहेछ भन्ने हामी छलफलमा जान चाहन्छौँ। र मुख्य कुराहरू गर्दाखेरि कृषिलाई हाम्रो लाइभलीहुडको र अरू धेरै चिजलाई को मुख्य फोकस गरेको छ। र गरिबीको कुरा अनि मान्छेको बसेको डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने पनि ग्रामीण क्षेत्रमा धेरै मान्छे छन्, त्यहाँ गरिबी छ र त्यहाँ अरू विकल्प छैन, त्यहाँ चाहिँ एउटै कृषि विकल्प हो। अहिले बिस्तारै केही जोडिन थालेका छन्, नत्र कृषि चाहिँ उँभो उक्सिएन भने त्यो चाहिँ उक्सिँदैन भनेर यी लेखिया छन्। तर रियालिटीमा हेऱ्यो भने पनि जस्तो संसारभरि हामी जस्ता विकासोन्मुख देशहरू चाहिँ जहिले पनि जुन जुन बेला कृषिको विकास भएको छ त्यो बेला त्यो देशको गरिबी पनि घट्या छ र जीवन पद्धतिमा पनि सुधार आएको छ भने अरू विभिन्न खालका विकास भएको बेला चाहिँ गरिबी पनि घट्या छैन, जीवन पद्धतिमा पनि सुधार आएको छैन। जस्तो इन्डियाको कुरा गर्दा 80 को दशकमा कृषिले एकदम राम्रो गरेको थियो, त्यो बेला इन्डियाको गरिबी पनि घट्या छ, बेटर भएको छ। अब यो पछिल्लो चरणमा गएर इन्डियाका अरू थुप्रो विकासहरू भएका छन्, तर त्यो बेला गरिबीहरू चाहिँ धेरै घट्या छैन। त्यो हिसाबले पनि ग्रामीण गरिबी र ग्रामीण जीवनसँग कृषि चाहिँ जोडिया छ। अब मैले यो एउटा फोटो सेयर गरेँ, यसको म रिलेसन पछि खोज्दै जान्छु, तपाईँहरूलाई जोड्दै जान्छु। नेपाल भने चाहिँ कस्तो देश हो रे, हामी बसेका चाहिँ कस्तो देश हो रे भनेर भन्छन् भने सानो प्राप्तिमा पनि हामी ठुलो खुसी मान्ने खालका मान्छे हौँ रे के। अब यहाँ फोटो देख्नुभएको छ, 3टा टिपेर एकदम रमाइरहेका, एक डालो काँक्रा बोकेर हैन, सानो पानी पटाएर बिरुवा आफूलाई पानी दिन पाउँदा पनि खुसी भइरहे, 2टा घिरौँला टिप्दा पनि खुसी भइरहे, अथवा सानो सानो प्राप्तिमा चाहिँ खुसी हुने मान्छे हो रे क्या। यो बेस्ट क्वालिटी हो भन्छु म। अफ्रिका हेर्दाखेरि, अस्ट्रेलिया हेर्दाखेरि, युरोप हेर्दाखेरि, पूर्वी एसिया धेरै हेर्ने हो भने, संसारका विभिन्न पाटोलाई हेर्ने हो भने हामी एसियामा बस्ने मान्छे छौँ नि। त्यो माथि पूर्वी एसिया र दक्षिण एसियामा बस्ने मान्छेहरूको यो चाहिँ एकदमै ठुलो क्यारेक्टर हो, एकदम गुड क्यारेक्टर भन्छु म। त्यही भएर माओवादीको एकदम ठुलो द्वन्द्व बेहोरेको हामीहरू हैन, 20औं वर्ष हामी एकअर्का, तर हामी त्यो द्वन्द्व समाधान हुने बित्तिकै एकदम छोटो समयमा घुलमिल भयौँ के।
घुलमिल भएपछि यात्राहरू सहज हुन्छ, विकासहरू सजिलो हुन्छ। म गएको साल यो बेला म श्रीलङ्कामा थिएँ। श्रीलङ्का एउटा बेग्लै देश छ, हामी जस्तै भएको नि। त्यहाँको बुद्ध धर्मले यसरी बाँधेको रहेछ मान्छेहरूलाई, मैले कहिले कल्पना गरेको थिइनँ। तिनीहरूले तिनीहरूको व्यवहारहरू अरू हेऱ्यो भने ओहो धर्मलाई यसरी जीवन पद्धति बन्दो रहेछ भनेर बिस्तारो यहाँ मोछेड लागेको छ भने बिस्तारो हटाउँछन् क्या श्रीलङ्कनहरूले। ए मार्नु हुँदैन भन्छ क्या। त्यो बाटोमा छेपारोहरूले बाटो काट्दैछ भने गाडी रोकेर त्यो बाटो काट्न दिन्छ क्या छेपारोहरूलाई। अब त्यो र हाम्रोमा कल्पना गर्यो भने त आकाश जमिनको फरक छ नि। धर्मले सर्पलाई मारिराखेका हुँदैनन्, त्यसलाई पनि बिस्तारो बाटो जान दिइराखेका हुन्छ होइन। त्यस्तो मान्छेहरू 32 वर्ष कसरी लडे होला भन्ने लाग्यो क्या मलाई तिनीहरूलाई नजिकबाट हेरेपछि। त्यो चिजहरूसँग विकास जोडिन्छ, त्यसलाई म पछि कुरा गर्छु। त्यसको लागि एउटा रिप्रेजेन्टेटिभ फोटो राखेको हूँ मैले यसमा। अनि अब हाम्रो देशलाई हेर्ने हो भने हामी कसरी गइरहेका छौँ त भन्दाखेरि हाम्रा पहाडहरू, हाम्रा ग्रामीण क्षेत्रहरू खाली हुँदै गइरहेका छन् क्या। जहाँसुकै पनि हामी पूर्वदेखि पश्चिमसँग हिँड्यौँ भने ग्रामीण पहाडमा घरहरू रित्तै देखिन्छन्। पहिलाको गुलजार सोसाइटी चाहिँ छैन। किन भन्दा त यो तलको गाडीहरू छ नि, त्यो ट्रक पहाड जाँदाखेरि सामान भरि लिएर गएको, बिस्कुट चामल लिएर गएको गाडी उताबाट आउँदा ठ्याक्क झोलामा पैसा लिएर खाली गाडी झर्छ क्या तल। त्यो गाडी जताबाट भरिएर गएको हुन्छ नि, पैसाको फ्लो त्यतैतिर जाने हो। त्यो भएपछि गरिबी पैसाहरू जब सिद्धिँदै जान्छ गरिबी आउने हो, अरू सम्भावनाहरू सिद्धिँदै जान्छन्। अनि पैसाको पछि लागेर मान्छे पनि के हुन्छ, बसाइ सराइ जाँदै जान्छ। त्यो चिज चाहिँ अहिलेको हाम्रो स्थिति छ। पहाडको एकदम दूर दराजहरू इलाकामा जानुभयो भने पनि त्यहाँ यो तल्लो फोटोमा हेर्नु भने यो ओखलढुङ्गाको फोटो, म केही वर्ष अगाडि काम गर्दाखेरि त्यो थाक्रामा मकैहरू त्यत्तिकै छ, अरू धेरै छ, धान ढिकुटीमा छ। तर हामी ठ्याक्क छेउछेउबाट चाउचाउ किनेर चामल किनेर अर्को खान्छौँ। हामी ती उत्पादनहरू गएछन्। अब उत्पादन बिकेन भने उसले किन खेती गर्छ त? फेरि उसले खेती त गर्दैन नि त। ऊ त फेरि अर्कोचोटि त लाउँदैन, त्यो त पहिला बिक्नु पर्यो। त्यो बिकेपछि बल्ल उसले उसँग पैसा हुन्छ र अर्को बाली लाउँछ। तर एकतर्फी रूपमा त्यो सामानहरू जान थाल्यो र पैसा अर्कोतिर जान थाल्यो भने अनि गरिबीको ट्र्यापमा झन बढ्दै जान्छ। अनि मर्ता क्या नकर्ता भन्छ, मान्छे पनि हिँड्छ क्या त्यो सँगसँगै ट्रक चढेर। तल आउँछ भएपछि बिरान हुन्छ नि, अनि ब्यालेन्स हुँदैन विकासमा। अनि हामी अहिले कुरा गर्छौँ बाँझो भयो जमिन भनेर भन्छन् होइन, बाँझो विरुद्धका कानुन ल्यायौँ भन्छन्। मान्छे नभए त त्यसै बाँझो भइहाल्छ नि, त्यसै जङ्गल भइहाल्छ नि। मान्छे भए पो त्यहाँ खेती हुन्थ्यो र बाँझो हुँदैन थियो। मान्छे नभएको ठाउँ चाहिँ कानुन बनाएर पोलिसी बनाएर फेरि हराभरा हुन्छ र हुँदैन नि। त्यसलाई त एड्रेस गर्नु पर्यो। त्यहाँको चिजहरू बिक्ने व्यवस्थापन गर्नु पर्यो होइन। यो चिजहरू चाहिँ एकदमै ठुलो रूपमा नेपालभरि नै देखिन्छ र यसलाई यो एउटा एकदम ठुलो कुरा छ। र अब किन्ने कुरा गर्ने हो भने अहिले हामी कृषिको मान्छेहरू जहाँसुकै गएर कुरा गरौँ, सानो सानो छलफल गरौँ, मान्छेहरूले पहिला भन्ने कुरा के छ भने तिमीहरूको कृषिको हुँदा र नहुँदा के छ, तिमीहरू जति जति बढ्दैछौ त्यो नेपालले किन्ने कुराहरू, नेपालको इम्पोर्ट त त्यति नै बढ्दैछ भने तिमीहरूले के चाहिँ काम गर्यौ त भन्छन् के। एकदम प्राविधिकहरूलाई आउने अहिले एकदम ठुलो प्रश्न हो। अब यहाँ हेर्नु भने 2009-10मा 44 अरब भएको खाद्यान्न ऊ त अहिले 157 अरब भइसक्यो। 15मा 16मा 215 अरब अझै बढिरहेको छ त्यो चाहिँ होइन। अब त्यो चाहिँ खरबमा पुगेको छ नेपाली पैसामा कुरा गर्दाखेरि। त्यो चाहिँ किन बढिराखेको छ त भन्दाखेरि मकै खाने मान्छेले पनि मकै खान छोडेको छ। अलिअलि खेती गर्ने मान्छे सबै सहरीकृत भएको छ जहाँ खेती छैन। अनि बाँझिया पनि छ, खाने फुड हेबिट पनि चेन्ज भएको छ। सब भएपछि त किन्नु पर्यो नि। किन्नेपछि बढे छ। हाम्रा शिक्षाहरूले पनि काम गरिरहेको छैन। भाइ बहिनीहरू जस्तै मेरा छोराछोरी छन्, मेरा छोराछोरीले सोध्ने प्रश्न पनि यो हो, कृषिको यत्रो धेरै मान्छे पढेर के भयो त भनेर। तर पढ्ने र त्यो ज्ञानको सदुपयोग हुने कुराहरू छ नि, त्यो चिजहरू हुन सकेनन्। यो चाहिँ बढ्दै जान्छ। र हाम्रा जस्तो नीतिहरू छन् नि, जसलाई लेखिदिने छोडिदिने बिर्सिनेले चाहिँ यसलाई कहिल्यै एड्रेस गर्न सक्दैन भन्ने कुरा यो सानो देखाएको। अब हामी कसरी चेन्ज भइरहेका छौँ भनेर यसमा हेऱ्यो भने जस्तो हामी पनि विश्वका 18-20वटा मुख्य धान उत्पादन गर्ने देशमध्ये एउटा हौँ। अब यहाँ हेऱ्यो भने 1961 देखि झन्डै 1995 तिरसम्म आउँदाखेरि
बङ्गलादेशले पनि धान किनिरहेको बेला, इन्डियाले पनि किनिरहेको बेला, अरू धेरैले किनिरहेको बेला हामीले चाहिँ बेच्दै थियौँ के। त्योभन्दा पछितिर हेर्दै गयो भने अरू कहाँ न कहाँ पुगे होइन। भियतनाम पनि एकदम धेरै माथि पुग्यो। भारत संसारको सबभन्दा धेरै चामल निर्यात गर्ने देश बन्यो। बङ्गलादेश सफिसियन्ट भयो। हामी चाहिँ किन्ने भयौँ, हामी चाहिँ अरबौँको धान किन्ने भयौँ, किनभने हाम्रा भएका खेत पनि बाँचिँदै गए, खेती गर्ने मान्छेहरू पनि छोड्दै गए, मकै खाने मान्छे पनि सबै धान चामल खान थाले। त्यो भएपछि त्यो सँगसँगै त्यो स्टेपहरू नमिल्दाखेरि हाम्रो विकास चाहिँ सँगसँगै नजाँदाखेरि र त्यो असन्तुलित विकास जुन चाहिँ अघि भने मैले पैसाको फ्लोसँगै मान्छेहरूको फ्लो पनि अर्कोतिर अर्बन एरियातिर तराईतिर काठमाडौँतिर सर्दाखेरि यो चिजहरू चाहिँ आएको छ। यो चाहिँ हाम्रो नीतिले धेरै असर पारेको छ। अब यो किन खस्किँदै गयो त भन्ने कुराहरू हेर्ने हो भने कृषि क्षेत्रबाट गैर कृषि क्षेत्रमा जानेको सङ्ख्या तीव्र रूपमा बढ्या छ। अब यो किन बढ्यो त भन्ने कुरा गर्यो भने 1990 पछि जब बौद्ध नेपालमा आयो, प्रजातन्त्र आयो 46 सालको, अनि त्यो पछि त पासपोर्टहरू इजी भयो, मान्छे जोसुकैले पासपोर्ट बनाउन सक्ने भयो। पहिला त्यो चिज पनि थिएन, वैदेशिक रोजगार सजिलो भयो। त्यसपछि 50औं लाख हाम्रा मान्छेहरू, युवाहरू जोसँग कर्म गर्ने, त्यो खेत फलाउने मान्छेहरू थिए, हामी सिफ्ट हुँदै गयौँ। त्यो एउटा सिफ्ट भएपछि त्यसका अरू परिवार पनि सिफ्ट भयो गाउँबाट, खेतीबाट। अब यो मैले त्यो ठ्याक्कै जाने तीव्र बढेपछि ग्रामीण क्षेत्रबाट सहरी मुख जाने बसाइसराई तीव्र भएको छ कृषि। अनि त्यो भएपछि काम गर्ने मान्छे सिद्धेपछि त मजदुरहरू त अभाव हुने भयो नि। अनि त्यो रोज त्यो ज्याला त बढ्ने भयो। म सानो ज्यालाको अर्को उसमा देखाउँछु। अनि त्यो मजदुर नभएपछि ज्याला महँगो भएपछि खेतबारीहरू यो बाँझिन थाले, उत्पादनहरू घट्न थाल्यो हरेक वर्ष, अनि आयातहरू चाहिँ हरेक वर्ष बढ्न थाल्यो र परनिर्भरता बढ्दै गयो। ग्रामीण क्षेत्रमा आम्दानी खस्किँदै जाँदैछ। जस्तो यो ग्राफ हेऱ्यो भने 2007-08 सम्म जति बेला चाहिँ ज्याला मजदुरी 100 रुपियाँको आसपास थियो, धान उत्पादन गर्ने हेक्टर खर्च चाहिँ जस्तो 22,000-25,000 रहेछ। अब यतातिर आउँदा जति बेला मजदुर रेट चाहिँ अहिले त 500 भन्दा पनि माथि पुगेको छ होइन। 300 हुँदा चाहिँ 71,000 पुगेछ क्या। 3 गुणा 4 गुणा खेती खर्च बढेपछि चामलको दाम उस्तै छ, धानको दाम उस्तै छ भनेपछि नाफा त घट्यो नि त डाङडुङ। अनि नाफा घटेपछि किन खेती गर्ने होला भने मान्छे पनि त अलिअलि भएको खेत पनि बेचेर हिँड्यो क्या, घडेरी नै घडेरी भए। जस्तो झापा मोरङ सुनसरीको मात्रै कुरा गर्ने हो भने मोरङबाट मात्रै गएको 10-15 वर्षमा 10,000 हेक्टर जति धान खेत चाहिँ अर्को क्षेत्रमा गएको छ के। त्यो भएपछि त घट्यो नि। 10,000 को केही नभए 40,000 टन त खाद्यान्न त घट्यो। त्यो हिसाबले चाहिँ गइरहेको छ हाम्रो ट्रेन। त्यो एउटा चिजसँग अर्को जोडिया छ होइन। यो हिसाबले पनि हाम्रो पोलिसी चाहिँ यिनीहरूको धान टाइममा किनिदिन सक्ने, इन्डियाको जस्तै इनपुटहरूको रेट त्यो बराबर बनाइदिने भए त हाम्रो पनि, अनि मेकानाइजेसन धेरै भएको भए त हाम्रा पनि यो चाहिँ प्रफिटेबल हुन्थ्यो होला। प्रफिटेबल भएपछि मान्छेहरूसँग खेतसँग जोडिएर रहेका हुन्थ्यो होला, कृषि गर्थ्यो होला। किनभने अमेरिकामा पनि कृषि हुन्छ, युरोपमा पनि कृषि हुन्छ, सब ठाउँ हुन्छ नि। क्यानाडाले हामीलाई गहुँ बेच्न सक्छ, अस्ट्रेलियाले हामीलाई कोदो बेच्न सक्छ भने हाम्रामा पनि त्योभन्दा सस्तो छ मजदुर ज्याला सब छ, हामीले पनि त्यो गर्न सक्थ्यौँ होला। तर यो सबै मान्छेहरू चाहिँ मुभ हुँदाखेरि त्यो चिजहरू पनि चौपट भएको छ। तर अब कृषिमा सबै चिज चाहिँ सिद्ध्या छ त भन्दा त्यो पनि छैन के। यो 1-2वटा फोटो हेर्नुहोस्। यो हेर्नु भने यो कैलालीको फोटो हो। अहिले धेरै धेरै बिघामा केराका बगानहरू चाहिँ ड्रिप इरिगेसन थोपा सिँचाइसँगै सुरु भएका छ र ठुलो मात्रामा जुन इन्डियाबाट आइरहेको थियो उत्पादन, त्यो चाहिँ हाम्रो उत्पादनले धान्न थालेछ। यो एउटा ट्रक हेर्नुहुन्छ भने यो मकै बोकेको, हरियो मकै बोकेको ट्रक चितवनको हो। यो चितवनबाट हरेक दिन जसो यो हरिया मकै पोलेर खाने मकै बोकेका ट्रकहरू चाहिँ काठमाडौँ जान थालेछ, पोखरा जान थालेछ, अर्को सहरमा। भनेपछि गाउँ मकै चाहिँ जुन पहिला अलिअलि घरमै मात्रै पोलेर खाइन्थ्यो अथवा गुँडो बनाउन अथवा अरू चिजमा प्रयोग हुन्थ्यो नि, त्यो चिजले त अहिले हरियामा भाउ पाएछ नि। हरियामा भाउ पाएपछि खेत पनि 15-20 दिन खाली भयो, अगाडि खाली भयो, अर्को बाली लगाउन पनि छिटो भयो, पैसा पनि सस्तो महँगो भयो। जस्तो मकैको सिजन अनुसार हेर्ने हो भने विराटनगरकै कुरा गर्दा भने 5 रुपियाँदेखि 15 रुपियाँसम्म घोगा हुन्छ के। त्यो त पछि त्यो छिप्पिएर बेच्दा पनि हुँदैन। यसरी अघि उद्यमको कुरा उठ्या छ नि,
इन्टरप्रेनरसिप पनि डेभलप भएको छ। जसले यो व्यावसायिक रूपमा आफ्नो पेसालाई ढालेछ ऊ चाहिँ एकदम सफलता साथ अगाडि बढाएको छ। जो छैन नि, अब यो एउटा फोटो चाहिँ यो एसआरआई को हो। लाइनमा हेर्नुहुन्छ नि एउटा एउटा रोप्या धान त्यो सबैले बालाले भरिया छ हैन। हामी 50 60 70 किलो हेक्टरको बिउ लगाउँथ्यौं भने 6-7 किलो बिउले पुगेको छ। त्यति बिउ भएछ त अरु बिउ पनि बस्दो रहेछ, पानी पनि थोरै लाग्दो रहेछ, मल पनि थोरै लाग्यो भने त खेती खर्च अलिअलि बच्न सकिने रहेछ। र उत्पादन सरदर हेर्ने हो भने म वर्षौंको कुरा गर्दा पनि एसआरआई को तरिका अलिअलि मोडिफिकेसन हुँदा पनि 6 टन भन्दा बढी उत्पादन भइरहेछ, जबकि हाम्रो नेशनल प्रोडक्सन 3 टन मात्रै छ। हामी 5 टन पुग्ने हो भने हेक्टरको हामी सजिलैसँग हामीलाई सबैलाई पर्याप्त पुग्ने खानेकुरा बनाएर विदेशमा बेच्न सकिन्छ। अरबौंको धान जुन हामीले बेच्दै थियौं केही दशक अगाडिसम्म, त्यो कुराहरू चाहिँ फेरि सम्भव छ है भन्ने कुरा हो। अब यो कृषि चाहिँ एकदम र्यापिडली ट्रान्सफर भइरहेछ। त्यो जुन व्यावसायिक कृषि चाहिँ हामी जमिनमा खेती गर्दै थियौं, जमिनबाट थाङ्रा हाल्न थाल्यौं, थाङ्राबाट छानु हाल्न थाल्यौं हैन, छानुबाट अझै विशेष खालका छानुहरू हाल्दै गयौं। मान्छेले जमिनमा रोप्ने माटोमा रोप्ने खेहरू चाहिँ माटो बिना कोकोपिटमा अरु चीजमा रोप्न थाल्यौं हैन। त्योबाट पनि अघिल्लो स्टेपमा जाँदै हामी हाइड्रोफोनिक देखि एरोफोनिकका कुरा गर्न थाल्यौं। त्यो र्यापिडली चेन्ज भइरहेछ नि कृषिको प्रविधि। त्यो अनुसार मान्छेले अब सानो सानो घरभित्र एक कट्ठा जग्गाभित्र डिफरेन्ट लेयरमा हैन भर्टिकल पहिला हरिजेन्टल फार्मिङहरू हुने अब भर्टिकल फार्मिङ हुन थालेका छन्। त्यो प्रविधिले मान्छेलाई यति एट्र्याक्सन गरेको छ, केही नजाने मान्छेहरू पनि टक्क फोटो हेरेर यो चाहिँ म गर्ने भन्दा थालिहाल्छ के बनाएर। तर अब स्ट्रक्चरले मात्रै त फल्दैन नि। स्ट्रक्चर सँगसँगै न्युट्रिएन्ट म्यानेजमेन्टका कुराहरू छन्, वाटर म्यानेजमेन्टका कुरा छन्, अरु धेरै चीज स्ट्रक्चरहरूका कुरा, ह्युमिडिटीको कुरा, टेम्परेचरको कुरा दुनिया छ। त्यो नगरी ठ्याक्कै स्ट्रक्चरमा चाहिँ फल्छ भनेर बनाउन थालेपछि हाम्रा धेरै मान्छे डुब्या पनि छन् हैन। कहिले कहिले प्रविधिले एकदम राम्रो कुरा गरेको छ, तर कहिले कहिले सजिलो खोज्दा खोज्दा कहाँ न कहाँ हामी पछाडि पनि परेका छौं। यसरी यो त एकदमै र्यापिडली चेन्ज भएको छ। त्यो माथि अहिले त हाम्रा हातमा मोबाइल छ नि, अनि मोबाइलमा युट्युबको त बाढी आएको हुन्छ, टक्क देखो खोज्न हिँडिहाल्यो के। त्यो चिजले पनि कृषिलाई चाहिँ अलिक धर्मरा आएको छ के। हामी सजिलोको खोजीमा जाँदा जाँदा मान्छेले अमेरिकनहरूले, क्यानेडियनहरूले, अस्ट्रेलियनहरूले भटमास बेचिरहेछन्, हाम्रै ल्याउने मास बेचिरहेछ, तिलका चिजहरू अफ्रिकातिरबाट आइरहेछन्। हामी चाहिँ सबै कृषिमा एकदमै वातावरणले पनि दिएको देश चाहिँ मैले देखेका देशहरूमा नेपाल जस्तो अच्छा देश त मैले कहीँ देखाएको छैन हैन। त्यो चिजहरू दिएर पनि हामी चाहिँ अन्तै अन्तै पुगिरहेछौँ। हामी अल्मलिया छौँ कि अथवा सजिलोको खोजमा हामी एकदम तल तलतिर गइरहेछौँ के मान्छेहरू पनि, अनि बरु ठगी खाने हैन। र अर्को चिज चाहिँ नैतिकता भने निरन्तर गिर्दो छ। जुन चाहिँ हाम्रो बुवा हजुरबाको पालामा जुन चिज हामीले देखाएको थियौँ नि, जुन नैतिकता देखाएको थियौँ, जुन अरूलाई ठग्नु हुँदैन भनेर देखाएको थियौँ, सजिलो खोजमा त्यो चिज चाहिँ बढ्दैछ के। हामीलाई लाज हुन छोड्या छ मान्छेहरूलाई। त्यो चिजले त कहिले पनि देश हुँदो लाग्दैन। अब यही चिजहरू गर्दाखेरि जो अलिकति अगुवाहरू छन्, क्रिएटिभ छन्, उनीहरूले चाहिँ त्यसको सोलुसन खोज्दै जानेछन्। र अब भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि मैले चाहिँ एउटा गर्ने कुरा भने चाहिँ हामी जहिले पनि सोलुसनका कुरा गर्न थाल्यौँ भने हामीले भेट्टाउने रहेछौँ के। तर प्रब्लम मात्रै खन्दै गए त जति खनिन्छ त्यही मात्रै भेटिने रहेछ नि। त्यसकारण सोलुसनहरू जहिले पनि सोलुसनका कुराहरू हुन्छ। मैले आफूले पिएचडी गर्दाखेरि मेरो चाहिँ टेक्नोलोजी इनोभेसन प्रोसेस एउटा स्टडी गरे हो र त्यो भन्दाखेरि के भन्छ हाम्रो विश्वविद्यालयले भने जहिले पनि हामीले लोकल इनोभेसनहरू खोज्यौँ, साइट स्पेसिफिक इनोभेसनहरू खोज्यौँ, कन्टेक्स्ट स्पेसिफिक इनोभेसन खोज्यौँ भने त्यो चाहिँ डुएबल हुन्छ, त्यो चाहिँ जहाँ पनि गर्न सकिन्छ। अनि त्यो मान्छेहरूले त्यही अनुसारको मोडिफिकेसन खोज्नुपर्छ। टेक्नोलोजी कहिले पनि कपी पेस्ट स्टाइलको टेक्नोलोजीले काम गर्दैन भन्छ। त्यो हिसाबले हामी चाहिँ एकदम प्रोएक्टिभ हुने र यस्ता चिजहरू सोलुसन खोज्ने कुरामा पनि लाग्न सक्यौँ भने बेटर हुन्छ। त्यसैको एउटा अप्सन हो यो। यी सबै फोटोहरू नेपालको हो धेरै जसो हैन यिनीहरू। र यहाँ सानो सानो कुराहरूले हामीले चेन्ज गर्न खोजेका छौँ। अर्को चिज चाहिँ अहिले र्यापिडली चेन्ज भएर के गइरहेछ त भन्दा कृषकहरूले आफ्नो यो स्रोत साधन सुहाउँदो र बढी मुनाफा दिने चिज खोजिरहेछ। धान लगाउनु भन्दा माछा पाल्नलाई सजिलो भयो र प्रोफिटेबल भयो भने
मान्छे खोद्रुक खेतमा पोखरी बनाएर माछामा लागेको छ के उसले फेरि धानै फलाउनु पर्छ मेरो आफ्नै धान ढिकुटीमा भण्डारमा हुनुपर्छ भनेर लाग्दैन माछा बेच्छु धान किन्छु भन्ने अहिले सहज भयो नि यातायात पहिला थिएन म ओखलढुङ्गा बस्दाखेरि त्यहाँको जो खेतीवालहरूले सुनाउँथ्यो पहिला यातायात गाह्रो हुँदाखेरि मजदुरले पैसा होइन अन्न दे भन्थ्यो अरे के पैसा इक्विभ्यालेन्ट अन्न दिनु पर्यो किनभने अन्नको एसेसिबिलिटी सहज थिएन अहिले प्याकेटको फुड घर घरमै पुगेको छ भनेपछि अहिले क्यास ले भन्छन् रे के अन्न नबिकेपछि त क्यास कहाँबाट ल्याउँछ बिचराले बरु छोडिदिन्छ क्या बाँचो भएर त्यो भएर अहिले पैसासँग जोडिया छ कहिले कहिले विजय कुमारले अरूले भन्दा वैश्य युग सुरु भएको छ भन्छन् नि अहिले हरेक चिज पैसासँग जोडिया छ र खेती पनि पैसासँग जोडिया छ जेले पैसा दिन्छ यो एउटा यो छाप्रोमा हेर्नुहुन्छ यो गडेवाला मल बनाउने हो भर्मी कम्पोस्ट बनाउने भर्मी कम्पोस्ट बनाएर पैसा दिन्छ भने ऊ खेतमा गएर जोत्दैन के उसले त्यही भर्मी कम्पोस्ट बनाउँछ बजारमा बेच्छ मजाले खान्छ च्याउ बनाएर अच्छा पैसा दिन्छ भने उसले छाप्रो बनाउँछ च्याउतिर लाग्छ कोही कागतीमा लागेका छन् कोही पोखरीमा लागेका छन् भने त त्यही धानखेत त्यही फुड सेक्युरिटीका कुरा गर्ने हरेकतिरले घट्दै गएका छन् नि त्यो चाहिँ अरूतिर डाइभर्ट भइरहेछ अनि कहिले कहिले जीविकोपार्जनको कुरा गर्दा कसरीसँग जोडिँदो रहेछ कृषिसँग भने यहाँ एउटा मैले फिगर राखेको छु जस्तो मोरङ सुनसरीको कुरा गर्दाखेरि 30,000 बिघामा अहिले जमिन पाइन्छ वर्षको म पोखरामा हुँदा 1 रोपनीको कति भाडामा लाग्छ हो तिमीहरूको भन्दा 30,000 रुपियाँ भन्दै थिए के र बिहारमा जुन चाहिँ अब पहिला सबैले गाली गर्ने सराप्ने खराबीको उदाहरण दिने हुँदाखेरि बिहारको कुरा गर्थे बिहारमा मकै चाहिँ र कृषिले बुम गरेपछि अब यहाँ अहिले चाहिँ कस्तो भयो भने पहिला 5,000 6,000 एकरमा भाडा लाग्ने चिज चाहिँ अहिले 17 देखि 18,000 भयो रे के त्यो भनेपछि त खेतीवालाको पनि कमाइ त 3 गुणा भएछ नि त्यो भएपछि एउटा चिज चेन्ज भयो भने त्यसले जीवनका हरेक पाटोलाई छुँदो रहेछ क्या यो पोखरामा किन 30,000 दिन्छ भने त सानो भैँसी पालेर पनि सानो थोरैमा गाई पालेर पनि अथवा तरकारीमा त्यो बनाएर त्यहाँ मजाको दाम पाइरहेछ भनेपछि 1 बिघा भन्दा 1 रोपनीमा खेती गर्न सहज भयो नि त्यो मान्छेले तिरो भाडा पनि हाल्यो के जस्तो अघि त्यहाँ उद्यमशीलताका कुरा आएको छ के माथि उद्यम चाहिँ कसरी चेन्ज गरेको छ उद्यमलाई कसरी असर गरेको छ त भन्दा यी सब खालका कुराहरू चाहिँ यो उद्यम जोसँग उद्यमशीलता छ नि अलिकति इनोभेटिभ मान्छे छ अलिकति इन्टरप्रेनरसिप भएको मान्छे छ उसले त त्यो सानो सानो चिजबाट सोलुसन खोजेको छ के अनि त्यसैको सिको गर्न खोज्छ अर्को केही नजानिकन अनि उ लड्छ के अनि कृषि चाहिँ चौपट रहेछ भनेर गाली गर्दै हिँड्छ उसले अर्को अगाडि गएकै हुन्छ के त्यो भएर त्यो हाम्रो स्ट्राटेजीलाई पनि हाम्रो ज्ञानलाई पनि र हामी कति एक्टिभली लाग्न सक्छौँ कति डेप्थमा गएर लागेका छौँ त्यसले पनि धेरै माने राख्छ अनि हामी कहाँनिर चुक्यौँ त भन्ने कुराहरू यसमा आउँछ अब जस्तो नीति बनेकै छन् हैन एपीपी बन्यो एग्रिकल्चर पर्सपेक्टिभ प्लान भनेर अहिले एडीएस भनेको छ हैन एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेको छ त्यो बिचमा 9 प्लान 10औं प्लान यता 11 तिर आएर 3 वर्ष र 5 वर्ष भनेर लेखे छन् ठेलीहरू 100औं पेजका कुराहरू लेखेका छन् कृषिलाई आनको तान फरक पार्दिने भनेका छन् हैन 2 वर्षमै खाद्यान्न आत्मनिर्भर बनाइदिने भनेका छन् हामी चाहिँ झन्झन तल गइरहेका छौँ के किन भन्दा त यहाँ मैले 2-3 वटा कुराहरू लेखेको छु जस्तो हामी सधैँ उद्देश्यविहीन भएर हिँडिरहौँ के योजनाहरू आयोजनाहरू परियोजनाहरू कार्यविधिमा केन्द्रित यो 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 यसरी गर्ने भनेर स्टेप बाई स्टेप कुराहरू लेखे के प्राप्ति गर्ने भन्ने कहिले पनि भएन के अहिले तपाईहरु भ्रष्टाचारको कुरा सुन्नुहुन्छ अरू चीजहरू सुन्नुहुन्छ जम्मा त्यो कार्यविधिको घेरामा कहाँ पुगेन अनि त्यसलाई समाति राखेको छ के अनि पैसा पनि त्यो खानेले पनि त्यही कार्यविधि मिलाइदिएको छ खेतमा बारीमा के फल्नु परेको छैन कागज तुरुस्त राखेर खाइदिएको छ त्यो भएपछि हामी उद्देश्य त कहिले भेट्यौँ नि हामी मकै यति उत्पादन गर्ने धान यति उत्पादन गर्ने यति इम्पोर्ट बढाउने यति चाहिँ यो इम्पोर्ट घटाउने एक्सपोर्ट बढाउने भन्दा त कहिले लाग्दै लाग्यौँ त्यो लाग्यो भए त हामी त्यो भेटाउँथ्यौँ होला र हाम्रा योजनाहरू सधैँ हाम्रा समस्यामा आधारित भन्दा केही मानिसका अदृश्य चाहनामा आधारित रहे के अरूको नक्कल गर्ने भए त्यसैले निष्प्रभावी भए हाम्रो के छ अघि मैले पहाडको कुरा गर्दा ओखलढुङ्गाको फोटो देखाएको थिएँ नि त्यहाँको समस्या भने त उनीहरूले फलाएको मकै धान किन्दियो भने सिद्धिन्छ के
उनीहरूले फेरि बेच्दा पैसा आउँछ, फेरि लगानी गर्छ र त्यो खेत पनि बाँझो रहँदैन, उनीहरूको लाइफ पद्धति पनि त्यो नि एक्टिभेट हुन्छ, मजदुरले काम पाउँछ होइन। तर अब त्यो गरिँदैन र त्यहाँ गएर अनेकका त्यहाँ ठुला ठुला मेसिनहरू हालिदिएर त्यहाँ चाहिँ अर्को गरेर अझै उत्पादन बढाएर पनि त बिक्दैन भने अनि त्यो त सोलुसन भएन नि। त्यसरी कहिले पनि हामी सोलुसनमा गयौँ के। अनि अरूका कहीँ देखो आयो त्यसलाई फिट गरिदिइहाल्यो। जस्तो कस्तो हुँदो रहेछ भने म त्यहाँ काम गर्दाखेरि जहाँसुकै पानीको समस्या छ, थोपा सिँचाइको थुप्रो कुराहरू चल्या छ। थोपा सिँचाइ सानो सानो दियो भने त बेटर हुन्छ होला भनेर हामीले केही पाइलोटिङ गरौँ न त भनेर सुरु गऱ्यौँ के। 200 लिटर जाने ट्याङ्की दिने अनि ड्रिप जोडिदिने। अनि म 10-11 महिना त्यहाँ काम गरेर म झापा आएँ र पछि मैले त्यो के भयो होला भन्ने चासो चाहिँ भइरहन्थ्यो। अर्को साल सोद्धाखेरि त्यहाँ काम गरिरहने साथीहरूले के गर्दैछ हो त्यो ड्रिप थोपा सिँचाइहरूले भन्दा ए थोपा सिँचाइ पाइप साइप सब गुटमुट्याएर फ्याँकिदिइसकेछ, त्यो डिब्बा चाहिँ ल्याएर भाँडा बाँध्ने ठाउँमा पानी जम्मा गर्ने राखेको छ भनेर भन्छन् के। त्यो चिज त उनीहरूको आवश्यकता भन्दा हाम्रो चाहनाले गरेछौँ र त्यो भएपछि उनीहरूको आवश्यकता नै नभएको चिजहरूले कहिले कहिले यो विकासहरू चाहिँ प्रभावित हुँदो रहेछ। अनि सङ्गठन बने तर हामी कहिले सङ्गठित भयौँ न, त्यसैले उत्पादनमूलक सहकारी कहिल्यै बनेन। जस्तो सहकारीहरूका कुरा, हजारौँ हजार सहकारी कृषि सहकारी बनेका छन् नेपालभरि, तर कसै कोही खेतीमा इन्भल्भ छैन के। उनीहरूले त खेती गर्ने संसारभरि देखिएका सहकारीहरूले उनीहरूले उत्पादन पनि गर्छन्, त्यसको बजारीकरणमा पनि काम गर्छन्, त्यसलाई एक ठाउँ ल्याएर भोल्युम बनाउने काम गर्छन्, आपसमा ट्रेडिङ गर्छन् होइन। तर हाम्रो त सङ्गठन बने, बचत र ऋणका कुरा गरे, कृषि सहकारी भने त त्यो चाहिँ कहिले काम नगरेकोले तिनीहरू पनि त्यो चाहिँ कहिले उद्देश्यमूलक नै भएनन्। हामी सधैँ निजी र तत्कालिक नाफा घाटामै केन्द्रित रह्यौँ। ठुलो सामूहिक उद्देश्य र दिगो प्राप्तिका प्राथमिकता कहिल्यै परेनन्। हामीले नीति बनायौँ, कर्मचारी कहाँबाट आफ्नो पैसा दुनु सजाउने भन्नेमा लाग्यो होला र अरूहरू पनि कसरी सजिलो कर्मचारीसँग मिलेर पैसा खानेमा अथवा त्यही भएको सरकारले दिएको पैसा चाहिँ मिसम्यानेज गर्ने, मिसयुज गर्नेमा लाग्यो भने त अनि त्यही भएर अहिले हामीले ठुला ठुला योजनामा जतिमा पनि काम भएका सबै ठाउँ भ्रष्टाचार भयो, पैसा कहिले पुगेन। अनि त्यो कार्यपत्रहरू लेख्दा लेख्दै पैसा सिद्धो भन्छौँ भने कार्यपत्रलाई नै 50,000 खर्च गर्ने बनाइदिएपछि किसानको पैसा सिद्धो नि त्यो प्रोडक्टिभ हुन सकेन। त्यस्ता कुराहरू चाहिँ धेरै आएका छन् होइन। अनि यसैले हामी पछाडि पर्दै गयौँ, सागुनिँदै गयौँ र नकारात्मक हुँदै गयौँ। जब 1-2वटा फेलियर केसहरू हुँदै जान्छ र ती मात्रै हाइलाइट हुन्छ नि, अनि त नकारात्मक जन्मिन्छ, जे पनि हुँदैन भन्नेमा हुन्छ के। त्यो चिजहरू चाहिँ बढ्दै गयो होइन। तर सम्भावना सकिएका छन् त भनेर मैले यहाँ प्रश्न गरेँ। जस्तो 2-3वटा कुरामा हामी कुरा गरिरहेछौँ, फुड सेक्युरिटीको कुरामा र एग्रिकल्चर इन्टरप्राइजको सम्बन्धमा हाम्रा किन धाराशाही भए आयोजनाहरू भन्ने कुरामा। अब एउटा जस्तो सम्भावनाहरू चाहिँ कति धेरै हुँदो रहेछ भने यो देब्रेतिर यस्तो यो राखेको फुल देख्नु भएको छ तपाईँहरूले, रातो फुल्या छ नि। अब यो हेऱ्यो भने हाम्रो जङ्गलभरि भेटिन्छ के। तर हेऱ्यो भने एकदमै हामीले गमलामा घरमा राख्ने भन्दा राम्रो फुल्या छ नि। यो मैले भोजपुरमा खिचा फोटो, यो त हाम्रो त जङ्गलमा पाउने हो। भारतको राष्ट्रपति भवनको हेजहरू बन्यो भने यसैले बनिएको छ के। उनीहरूको त्यहाँ हरेक वर्षैभरि त्यहाँ फुल भइरहन्छ, किराले पनि खाँदैन, धेरै सब छैन। यो चिजहरू चाहिँ त्यसरी त्यसलाई नै व्यवस्थित गर्यो भने एउटा ठुलो सम्भावना हरेक चिजले बोकेका हुँदो रहेछ। आज हामी यो विश्व खाद्य दिवस मनाउने कुरा डाक्टर अरुणा उप्रेतीसँग थियौँ बिहान एकछिन। अरुणा उप्रेतीले भन्दै हुनुहुन्थ्यो एउटा चाहिँ ऋषिले चेलाहरूलाई जङ्गलमा पठाउनु भएछ अरे, त्यो मेडिसिनल भेल्यु नभएको चाहिँ बिरुवाहरू खोजेर लिएर आयो भनेर। कसैले 1-2वटा ल्याएछन्, कसैले एउटा चाहिँ 4 दिनपछि आएछ के चेला चाहिँ। उसले त एउटा पनि बिरुवा भेटेन छ। अनि गुरुदेव मैले त तपाईँले सिकाए अनुसार एउटा पनि भेटिन त्यो मेडिसिनल गुण नभएको बिरुवा भनेपछि तैँले मात्रै रियलमा सिकिछस् मैले पढाएको कुरा भनेर गुरुले भनेको थियो। त्यत्रो धेरै भनेपछि हरेक बोट बिरुवामा हरेक चिजमा सम्भावना छ भन्ने कुरा हो के। हरेक चिजमा केही न केही चिजहरू छ जसलाई बेटर गर्न सकिन्छ भनेर। कहिले कल्पना गर्नुभएको छ बिग्रेको घडीले टाइम दिन्छ भनेर? बिग्रेको घडीले पनि दिनको 2 चोटि चाहिँ एक्ज्याक्ट टाइम दिन्छ अरे क्या। अरूका घडी यताउता हुन्छन् रे, जानेरी रोकिया हुन्छ नि 24 घण्टामा 2 चोटि त त्यही बज्छ क्या ठ्याक्कै।
भनेपछि त्यो सम्भावनाहरू चाहिँ धेरै हुन्छन्। यसैलाई मैले हेरेँ, यो तलको भाइ एउटा विदेशी रोजगारबाट आएर अहिले एकदम राम्रो काम गरिरहेको मान्छे हो। मकै अहिले एकदम डढेलो जसरी फैलिरहेको छ तराईमा। जब नाफा भएपछि किसानहरू त्यसरी लाग्दा रहेछन्। र अब अहिले हामीले सम्भावनाका कुराहरू खोज्न थाल्यौँ भने कहाँबाट सुरुवात गर्ने होला त भन्दाखेरि दूरदराज र ग्रामीण क्षेत्रका बजारहरू, बिक्री केन्द्रहरू स्थापना गरेर त्यो किन्दिन थाल्यौँ भने एउटा एक्टिभेट हुन्छ इन्जिन। बजार केन्द्रसँग जोडिएका उत्पादन इकाइलाई बिस्तारै त्यो ठुलो परिमाणमा बनाउने। बङ्गलादेशले को बगरमा फलाएको फर्सी मात्रै अरबौँमा बेच्दो रहेछ क्या, 9वटा 10वटा देशमा, सिङ्गापुर मलेसियादेखि मिडल इस्टसम्म। भनेपछि नबिक्ने केही चिज रहन्छ, तर भोल्युममा पुग्नु पर्यो नि। र उत्पादन क्षेत्रमा उपयुक्त प्रविधिहरू पुर्याउने। हामीले अब किवी रोप्ने भन्छ, एभोकाडो रोप्ने भन्छ, ड्र्यागन फ्रुटका कुरा, अर्को एकदम तिलस्मी चिजहरू, तर त्यसको कम्प्लिट प्याकेज के हो त, कसरी पुर्याउने त भन्ने चाहिँ छैन। ठ्याक्कै देखो, युट्युबमा हेऱ्यो, सुरु गरिहाल्यो क्या, जहाँसुकै जात के हो, कहाँ हो, कहाँनेरि हुन्छ। त्यो बेला चाहिँ यो केन्द्रहरू त्यसरी बनाउनु परेको छ। र कृषि वस्तुको उत्पादन स्थल नजिकै प्रशोधन, भण्डारण र ढुवानीका सुविधाका विस्तारहरू गर्न सक्यो भने बजारसम्म जान सकिन्छ। जस्तो नेपालबाट तरकारीहरू मिडल इस्टमा जान थालेको छ, अरबहरूमा। तर अब हामीले पूर्वबाट अथवा पश्चिमबाट काठमाडौँ पुर्याएर प्लेनमा लोड गर्ने हाम्रो त्यो 12 बजिहाल्छ के। जस्तो इजरायल एउटा सानो देश, उसको त्यो स्ट्रबेरी युरोपमा बेच्छ रे। उसको डेभिड बिन गुरियन एयरपोर्टको 200 किलोमिटरको पेरिफेरीमा पुरै स्ट्रबेरी बगानहरू छ। उनीहरूले सिधै एयरपोर्टमा ल्याउँछ र युरोप पठाउँछ के। त्यो खालको कुराहरू हुन सक्यो भने बेटर हुन सक्छ। र उपभोक्ताहरूमा आफ्नो उत्पादन, आफ्नो बजार भावनाको विस्तार गर्न सक्यौँ भने, हामीले हाम्रो मात्रै खान्छौँ भनेर उपभोक्ताले मात्रै गरिदिन सकियो भने, नेपालमा उत्पादन भएको हो कि होइन भनेर किन्दाखेरि गएर प्रश्न उठाइदिन थाल्यौँ भने, हाम्रा बजारहरू, हाम्रा उत्पादकहरू, हाम्रा किसानहरूले किनेको उत्पादन गरेका चिज त बजारसम्म आउँछ नि। जस्तो पश्चिममा बुटवलमा पैँचो पसल, त्यो पसलले एउटा राम्रो नेटवर्क बनाएर गइरहेको छ। त्यो चिजहरू चाहिँ हामीले गर्न सक्छौँ। इनिसियल एकदमै सानो कुराहरू, मैले घरमा नेपालमा उत्पादन भएको भेट्टाएसम्म त्यही मात्रै खान्छु भन्यो भने त्यसले बजार एक्टिभेट गर्छ होइन। जस्तो बजार कसरी क्रिएट हुँदो रहेछ भने, यो सानो धनकुटाको फोटो राखेँ। अहिले धनकुटाबाट नेपालको सबभन्दा धेरै तरकारी चाहिँ इन्डिया र बङ्गलादेशमा जान्छ होइन। त्यो क्षेत्रको फोटो हो यो। त्यहाँ किन भइरहेछ त, यो बाटोको छेउछेउमा हेर्नुभयो भने हरेक किसानले बाटोको छेउमा ल्याएर बन्दाहरू, काउलीहरू, सिजन अनुसार जुन तरकारी हुन्छ नि त्यो ल्याएर राखिरहेको हुन्छ। ट्रकले उठाउँदै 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 आउँछ र ट्रक भरिन्छ के। त्यो चिजहरू हामी सानो सानो उत्पादन इकाइलाई पनि एउटा चेनमा जोड्न सक्यौँ भने, त्यसले अनि हरेक दिन यसरी उठाएको 8 देखि 10 ट्रक सिजनमा तरकारीहरू चाहिँ काकरभिट्टा भन्सारबाट पार भएर जान्छ। यसरी त्यो प्रोडक्सन एरियाहरू विकास हुँदो रहेछ। त्यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। यो एउटा सानो मैले चितवनमा भेटेको उदाहरण हो। यहाँ हेर्नुहुन्छ महिला दिदीबहिनीहरू यो स्क्वासहरूलाई कागजमा र्याप गर्दैछ क्या। मैले यो किसानलाई सोधेँ, तिमीले किन झन्झट गरे यसरी, हरेक स्क्वास चाहिँ यता लगाएर खाइहाल्ने हो, तिमीले यत्रो र्याप गरेर मेहनत गरेर चाहिँ कसरी, के फाइदा हुन्छ भने उसले के भन्यो भने, दाइ मैले त यो कागज चाहिँ 7 रुपियाँ किलोमा पाउँछु, मेरो स्क्वास चाहिँ 27 रुपियाँ किलोमा अहिले बजारमा बिकिरहेको छ होलसेलमा। यो कागज त 7 रुपियाँ किलोको, त्यो र्याप गरिदिएपछि त्यो पनि 27 रुपियाँ किलो हो त्यसको दाम पनि। र मेरो यसरी र्याप गरेर काठमाडौँ गएको हरेक अल्टरनेट डेमा 1 ट्रक 4 टनको ट्रक जान्छ। यो र्याप गरेको स्क्वास चाहिँ, फर्सी चाहिँ 4 दिन 5 दिनपछि पनि फ्रेस नै रहन्छ। मेरो उत्पादन बजारमा हुन्जेल अर्कोको उत्पादन बिक्दैन। कागजको दामै 4 गुणा बढेको छ। यो पनि सबभन्दा राम्रो हारालुटान बिक्या छ भने योभन्दा राम्रो चिज के हुन सक्छ भनेर उसले भन्थे कि। यो रियलमा उद्यमशीलताको एउटा सानो उदाहरण हो। सानो मेहनतले त्यो चिज गर्दो रहेछ। यहाँ रोजगार पनि पायो नि, 3-4 जना दिदीबहिनीले रोजगार पनि पायो, उत्पादन पनि सहजसँग बिक्यो, पैसा पनि काहीँ घाटा लागेन, नाफै भयो होइन। त्यो कुराहरू चाहिँ हामीले खोज्न सक्यौँ भने सानो सानो उदाहरणहरूले पनि लङ टर्ममा ठुलो कुराहरू दिँदो रहेछ। यो इन्डियाको एउटा, इन्डिया अहिले बिहार चाहिँ केराको राजधानी जस्तो भएको छ। यहाँ यो छेउको चार्ट हेर्नुभयो भने यहाँ चाहिँ हरेक कुन बेला इन्डियाको सबै राज्यहरूमा कुन बेला केरा निस्किन्छ र कुन बेला बजारमा पुग्छ भन्ने चार्ट छ।
त्यो अनुसार उनीहरूले प्लानिङ गरेर आफ्नो मार्किङ त्यो ट्रेडमार्क लगाएर बेचिरहेछ। यस्तो प्लानिङ हामीसँग कहिल्यै छैन के। एउटाको देख्छौँ हामी सबै एउटै खेती गर्न थाल्छौँ अनि जहिले पनि ओभरफ्लो हुन्छ अनि बाटोमा फ्याँकिरहेका हुन्छौँ, अर्कोतिर पुगिरहेका छौँ। हाम्रो कहाँ हो बजार, कुन बेला कहाँको बजारलाई भेट्टाइन्छ भन्ने त्यो कुराहरू हाम्रो कहिले योजनामै हुँदैन। तर जोसँग योजना छ नि त्यो किसानहरू कहिले पछाडि परेका छैनन्, उनीहरू अगाडि गएकै छन्, हाम्रोमा पनि अन्त पनि। त्यो कुराहरू ध्यान राख्न सक्यो भने अघिको उद्यमशीलता भन्नेको कुरा आउँछ र यो नहुँदाखेरि चाहिँ हामी कृषि चाहिँ उद्यमशील हुन सकेका छैन, यो चाहिँ धाराशायी भइरहेछ। अनि हामीले अघि मैले भने नि एउटाले गोलबेडामा मजाले दाम पायो भने अर्कोचोटि संसारले गोलबेडा लाउने के। त्यो लगाएपछि गोलबेडा खाने मान्छे त उत्तिकै छ नि, अलिअलि 5-10% तल माथि पो चल्छ त, नभए त बजारमा पुग्दैन। अनि भाउ डाउन भएर 2 रुपियाँ आउला अनि सबैको बारीमै कुहिन्छ गोलबेडा। अनि हुँदो रहेछ भने त भल छोप्न आएको मान्छे छ नि किसान, देखासेखी गरेर आउने, ज्ञान नलिकन बजार मतलब नराखिकन त्यत्तिकै आएको मान्छेहरू डुब्छन् के। अनि हुँदो रहेछ भनेर तिनीहरूले नकारात्मक प्रचार गर्छन्। त्यो अर्को जो व्यवसायिक छ त्यसले फेरि लगाउँछ अर्कोचोटि गोलबेडा, फेरि उसले कम्ती हुन्छ, फेरि 30 रुपियाँ पाउँछ के। र यो फोटो हेर्नु भने यहाँ के देखिनुहुन्छ, एकदमै धेरै विविधता देख्नुहुन्छ, विभिन्न खालका तरकारी छन्। त्यो भएपछि मान्छेले उपभोक्ताले खोज्ने पनि विभिन्न खालका छन् नि। तपाईँको एउटा गाडी आयो भने यहाँ सबै खालका तरकारी भेट्टाउँछ, त्यो भएर उसले त्यो गाडीहरू त्यहाँ आइपुग्छ किन्नलाई, बजारसँग जोडिन्छ, भाउ पनि पाउँछ, बजार पनि पाउँछ। तर यो सबै गोलबेडा भएको भए के हुन्थ्यो होला। त्यही भएर विविधताका कुराहरू चाहिँ पनि छन् र हामीले यसरी जति बढाउन सक्यौँ नि त्यो चिजहरू चाहिँ हाम्रो जस्तो सानो देशमा जहाँ व्यवस्थित बजार छैन त्यहाँ चाहिँ यो चाहिँ एकदमै फाइदाजनक हुन सक्छ। अब अहिले त हामीसँग पहिला नै हो, हामीसँग कि धान मकै गहुँ हुन्थ्यो, पहाडबाट तराई झर्ने मान्छे धान फलाउन झर्या भन्थे के, धान खेती गर्न। अब चाहिँ अहिले चाहिँ त्यो चिज छैन। 50औं हामीसँग ऊहरू छन्, ठाउँहरू छन्, खेतीहरू छन्, त्यो अनुसार आफू सुहाउँदो खेती गर्ने हो। तपाईँलाई कति फरक पार्दो रहेछ भने यो सुपारी खेतीको सुपारीको प्रोसेसिङको फोटो हो। सुपारी जबसम्म हाम्रो आफ्नैमा प्रोसेसिङ हुन थालेको थिएन, काँचो सुपारी 5 रुपियाँ किलो थियो भने जब हामी आफ्नैमा प्रोसेसिङ हुन थाल्यो यो चाहिँ 50-60 रुपियाँ किलो भयो। उत्पादन गर्नेले पनि पैसा पायो, यो सुकाउनेले पनि पैसा पायो, प्रोसेसिङ गर्नेले धेरैवटा रोजगारी पनि सिर्जना भए र उद्यमशीलता त्यसरी भित्रिया छ। यहाँ तल कुचोको कुरा छ हैन, कुचो पहिला केही थिएन, अहिले पूर्वाञ्चलको 2-3वटा जिल्लाबाट मात्र 1100-1200 ट्रक चाहिँ अरबौँको कुचो चाहिँ इन्डिया जान्छ। र यस्ता थुप्रो चिजहरू, किवीका कुरा, चियाका कुरा, कागतीका कुरा यिनीहरू चाहिँ आइरहेका छन्, यी बढिरहेछन्। अप्सन एकदमै धेरै बढ्या छ, आफूलाई जहाँ फिट हुन्छ त्यो खोज्ने हो। अनि जस्तो इनोभेटिभनेसको कुरा गर्दाखेरि अफ्रिकनहरू अलिअलि सोझै छन्, चाहिँ ज्ञानी छन् मान्छेहरू, अलिअलि ढाँट्छन् होइन, गरिबीले पनि हो। म एक दिन एउटा गाउँमा जाँदाखेरि यो एउटा केटाले देख्नुहुन्छ त्यो मिनरल वाटरको बोतल तलबाट दुलो पारेछ अनि पानी हालिरहेको थियो, हजारी थिएन उसँग बिचरासँग किन्ने भनेपछि उसले हजारीको चाहिँ सानो पानी हाल्ने क्यानको आविष्कार गर्यो क्या उसले। मजाले त्यति भएपछि तल माटो पनि दुलो परेन, मजाले खेती गरे नि। अनि यस्तै यो काहीँ यसरी इनोभेटिभ मान्छेहरू छन् भने अब यहाँ देख्नुहुन्छ यो काले एउटा गोलबेडा खेतीको, उसले मजाले यो सबै थाङ्ग्रा लगाएको थियो, उसले यसमा चाहिँ 2000 बोट उसको गोलबेडा थियो, त्यो चाहिँ 5 रुपियाँ गोटामा उसले किनेको। उसले तर उसको एकदम राम्रो क्वालिटी भएकोले नजिकको सहरबाट उसैको घरमा आएर त्यो उत्पादन लिएर गइरहेको थियो। अरू धेरै यो भिडहरू देख्नुहुन्छ, हामी तालिमहरू आयोजना गर्न जान्थ्यौँ, टन्न जति यहाँ मान्छेहरू आउँथे नि, के गर्न आउँथ्यो भने तालिम सिद्धेपछि के खुवाउँछ भनेर आउँथे के। त्यति बेला मजाले अनि त्यो कुखुरा अथवा माछा र भात खान पाएपछि उनीहरूलाई दिनभरि सिक्ने गर्ने पनि केही मतलब भएन, फिटान त खाना राम्ररी पाएन नि गाली गर्दै हिँड्थे कि। अरू जेसुकै देखाउनुहोस् सिकाउनुहोस् केही मतलब हुँदैन थियो। अब त्यो चिजहरूले त कहिल्यै पनि उद्यमशीलता आएन नि। अनि अर्को कुरा जस्तो यहाँ देख्नुहुन्छ यहाँ 2 खालका कुराहरू, एउटा चाहिँ यो प्रेसर कम छ, ढिकी कलले यहाँ पानी पटाउँदैछ होइन, अर्को चाहिँ यो मोटरबाट चल्ने यो चाहिँ रेन गज भन्छ, ठुलो 50-60 मिटरको रेडियसमा घुम्ने, जसले पनि यही डिमान्ड गर्थ्यो के, आधी पैसा उसले तिर्नु पर्थ्यो।
जबकि त्यो एउटा ढिकी कललाई यसलाई 5,000 रुपियाँ पनि पर्दैन थियो, यसलाई 40-50 हजार पर्थ्यो। अनि तिमीहरू किन चाहिँ यो तेरो त जग्गा पनि थोरै छ, मलाई त यो फिट छ त, यो प्रेसर कल चाहिँ फिट छ त भन्यो भने कहाँ हुन्छ, त्यसले मेरो पिडोला दुख्दैन, यो अर्को लगाइदियो त लगायो छोडिदियो मजा छ, उसलाई पैसा कतिसम्म पर्छ भन्ने केही थिएन एउटा त्यो। अर्को चाहिँ मेरो छिमेकीले यो लगाएको छ भने म चाहिँ किन त्यो ढिकी चलाएर बस्छु भन्ने के। उसको आफ्नो मेरो आवश्यकता के हो भन्दा पनि अर्कोसँग प्रतिस्पर्धा गर्ने, उत्पादन होस् कि नहोस् भने त कहिल्यै इन्टरप्रेनरसिप आएन नि। त्यो कुराहरू चाहिँ एकदमै धेरै छ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा। तर अब हामीले फेर्ने हो भने त पहाड जाने अथवा दूरदराज जाने ट्रक पनि, जस्तो यो तराईको 2टा फोटो माथि देख्नुहुन्छ, धान मजाले फल्याछ, धान कम्बाइन मेकानाइजेसनका कुरा छन्। सस्तोमा उत्पादन गरेर पहाड पठायो भने पहाडबाट गोलभेडा हुनसक्छ, केरा हुनसक्छ, तरकारी उताबाट फिर्ने गाडीमा हामी फिराउन सक्यो भने त पैसाको फ्लो पनि दुवैतिर गयो, अनि त्यो सन्तुलित विकास पनि भयो, अनि बल्ल मान्छेको बसाइसराइ कम हुन्छ कि हुँदैन होला भनेर तपाईँले सोच्नुभयो भने यो गएको जनगणनाको रिजल्टहरू हेर्नुभयो भने इलाम यस्तो जिल्ला हो जहाँ सबभन्दा कम गरिबी छ, जम्मा 4% गरिबी छ, र त्यहाँ चाहिँ बसाइसराइ चाहिँ शून्य छ के। त्यहाँ कुनै उद्योग छैन ठुलो, त्यहाँ जति छ सबै कृषिमा आधारित, अलैँची रोप्ने, अम्लिसो रोप्ने, अदुवाका कुरा, दुधको कुरा, छुर्पीको कुरा जति छ सबै कृषिसँग रिलेटेड चिजले पनि आखिरी समृद्धि आउँदो रहेछ नि, गरिबी निवारण पनि हुँदो रहेछ, बसाइसराइ पनि रोकिँदो रहेछ भन्ने यो एउटा कन्सेप्टमा हामीले काम गर्न सक्यौँ भने, पोलिसी त्यसरी आउन सक्यो भने यो चाहिँ चेन्ज हुन सक्छ। बजार केन्द्रित कुराहरू, बजारहरू कसरी जोडिएर छ, यहाँ हेर्नुभयो भने उत्पादन क्षेत्र छ, बन्दाको ट्रकमा आयो, ट्रकबाट सानो होलसेलमा आयो, होलसेलबाट रिक्सा, रिक्सामा हुँदै एउटा डोको एउटा दोकानमा रिटेलरकोमा पुग्छ। त्यो चेन मेन्टेन गर्न सकिएन भने चाहिँ त्यो बजारको ब्रेक भइहाल्दो रहेछ के। यो अम्लिसोको खेती हो, अघि मैले भने यो अरबौँमा अहिले गइरहेको छ, पहाडबाट तराई झरेको छ, यो चाहिँ लेटाङमा हो, मोरङको। थुप्रो दिदीबहिनीहरूले यो छान्नलाई रोजगारी पाउनु भएको छ, सुकाउन रोजगारी पाउनु भएको छ, किसानका हरेकका गराहरू आलीहरूमा पैसा फल्याछ, घाँस भएको छ, पात जति, फुल जति ल्याएर कुचो भएको छ, पहिला त्यो कल्पना नगरेको चिजले पैसा दिइरहेको छ। यस्तो चिजहरू चाहिँ हरेक गाउँमा हरेक ठाउँमा छ नि। हामी त्यसलाई कसरी क्यास गर्ने र बजारसँग जोड्ने, भोल्युम बनाएर भन्ने कुरामा हाम्रो उद्यमशीलता चाहिँ जोडिया छ, उद्यमिता जोडिया छ। यो मैले तपाईँहरूलाई 2-3वटा फोटो देखाएँ यहाँ। यो एउटा तलको फोटो बिहारको हो, जसलाई हामी सबभन्दा धेरै गाली गर्थ्यौँ केही नहुने ठाउँ भनेर। यो पूर्णिया भन्ने जोगमुनी विराटनगरबाट अलिकति नजिकै पर्छ। म त्यहाँ कलकत्ताबाट एकचोटि फिर्दै आउँदाखेरि एउटा ठुलो ट्रेन रोकिया रहेछ, त्यो ट्रेनमा 100औं ट्रकबाट मकै लोड भइरहेको थियो के। त्यो केही नभएको बिहार, त्यहाँको बिहारको मान्छेहरू 20-25 वर्ष अगाडि सबै हाम्रोतिर आएर 4 महिना 5 महिना काम गरेर अलिअलि खानकी जीविका उठाएर जान्थे। अहिले सबै इन्डियाका विभिन्नतिरका मान्छे त्यहाँ आइपुगेका छन्। यहाँ माथिको हेर्नुहुन्छ बजारहरू, मान्छेहरू बङ्गलादेशको अरू ठाउँको सबै अम्माहरू ल्याएर एउटा ठ्याक्क छेउमा आएको छ, होलसेल बजारको क्रिएट भएको छ। यो सल्यानतिरको भेडे खुर्सानी हो र इन्डियाको अर्को मकै हो। अहिले जे पनि बिक्न थालेको छ, तर भोल्युममा हुनु पर्यो, बजारसँग जोडिनु पर्यो। त्यो नजोडियो भने सानो सानोमा हुँदा कहिले बजार आउँदो रहन्छ। अहिले पनि के भन्न सकिन्छ भने आज पनि कृषि व्यवसाय कृषकको जीविकोपार्जनको लागि सक्षम छ। र म 2007-08मा जति बेला विश्वभरि आर्थिक मन्दी चलिरहेको थियो, म निदरल्यान्डमा पढ्दै थिएँ। म जाँदाखेरि निदरल्यान्डमा 20 युरो भएको प्रति किलो चामल बोरा चाहिँ म फिर्दा 8 महिनापछि फिर्दा चाहिँ 40 युरो भएको थियो के। हाम्रो त्यसरी डबल त्यो जाने हो मूल्य भने के हुन्छ होला हामी कल्पना गऱ्यौँ। र त्यो बेला संसारका ठुला कम्पनीका मान्छेहरूको जति बेला जागिर सिद्धिएको थियो नि, ती मान्छेहरू कृषि फार्महरूमा, स्ट्रबेरी फार्ममा, गोलभेडा फार्ममा, फर्सी फार्ममा टिप्न आइपुगेका थिए के। भने त्यो सबैतिरको सम्भावना सिद्धिँदा पनि अहिले कोभिडको कुरा बेला हेर्नु होला, होटलहरू डामाडोल छन्, टुरिज्म डामाडोल छ, सब हुँदा पनि कृषकहरूले पैसा बनाइरहेका छन् के। त्यसले चाहिँ धान्दो रहेछ हामीले अलिकति बुद्धि पुर्याउने, अलिकति अर्गनाइज गर्ने हो भने हाम्रा पोलिसीहरूले त्यसलाई सघायो भने त झनै सुनमा सुगन्ध भयो। तर नसघाउँदा पनि उद्यमशीलता भन्ने कुरा आयो भने
बेच्ने कुरा हुँदो रहेछ, बेचेपछि पैसा आउँदो रहेछ, पैसा आएपछि फुड सेक्युरिटी भन्ने सिद्धिँदो रहेछ क्या, किन्न सक्ने रहेछ। त्यो कुरा चाहिँ अहिले पनि कृषिमा छ। अनि मैले चाहिँ धेरै जसो भाइ बहिनीहरू आफू जस्ता साथीहरू भेट्दाखेरि मैले भन्ने गरेको कुरा चाहिँ अलवेज ट्राई टु बी क्रिएटिभ। क्रिएटिभ हुने केही न केही हरेक ठाउँ हुन्छ अरे क्या सोल्युसन। इनोभेटिभ हुने त्यसलाई चाहिँ क्यास गर्ने हो। यो सानो इनोभेसन भने हामी ठुलो ठुलो कुरा सोध्छौँ। धानलाई त्यो हिलोमा रोप्दा भन्दा छरुवामा रोप्दा बेटर हुन्छ भने त्यो एउटा इनोभेसन हो के स्थानीय ठाउँको रेनफेड एरियाको लागि। र त्यो चिज भयो भने, यो दुईटा चिज भयो भने प्रोडक्टिभ हुन्छ अरे। त्यो हुनको लागि कोसिस गरौँ भन्छु मैले चाहिँ सबैलाई। त्योबाट बाहिर गयो भने हामी त्यो माथि अझ प्राविधिकहरू के वनको कुरा, अहिले वनमा हेर्नुहुन्छ भने वनले यति धेरै कुराहरू गरेछ। काठ दाउरा त दिइरहेको छ, अहिले निगुरो पनि त्यहीँबाट ल्याइरहेछ, साग पनि त्यहीँबाट टिपिरहेछ। थाइल्यान्डतिर जानु हो भने त बाँसको तामाहरू त्यहीँबाट झिकिरहेछ, च्याउ त्यहीँबाट झिकिरहेछ। कति न कति चिजहरू चाहिँ जङ्गलमा छ नि, त्यसलाई एकैचोटि सिद्ध्याउनेतिर नलाग्ने हो भने त्यो चिजहरू चाहिँ हामीले खोज्ने कोसिस गर्नुपर्छ रे। हामी उड्न सक्छौँ भने उडे हुन्छ, उड्न सक्दैन भने दौडिने रे, दौडिन पनि सकिँदैन भने हिँड्ने रे, हिँड्न पनि सकिँदैन भने घस्रिने रे। तर एक स्टेप अगाडि चाहिँ गएकै गर्ने रे के, त्यो गरेपछि पुगिन्छ अरे। हामी सानोमा म 5 क्लासमा पढ्दाखेरि एउटा संस्कृतमा त्यो एउटा हरफ थियो, मैले अहिले पनि सम्झिन्छु। पिपिलिका पर्वत लङ्घयन्ती भन्थ्यो क्या, कमिलाले पनि पहाड नाक्छ अरे के। हामी मान्छे पनि हिँडेन भने चाहिँ फेदैमा हुन्छ नि, तर लगातार गएपछि कमिलाले भने पहाड छिचोल्छ अरे। त्यो चिजहरू चाहिँ हामीसँग छ, हामीले गर्न सक्छौँ। र त्यति गर्न सक्यो भने हामी लक्ष्यमा भेट्टाउन सक्छौँ। यहाँ चराको एउटा बथान छ, हेर्नुभयो भने उनीहरू संयुक्त उड्या छन्। हरेक वर्ष साइबेरियाबाट हाम्रा चराको हुल आउँछ। एक्लै उड्या भए त 6000 किलोमिटर हिमाल माथिबाट पार गरेर आउँदा त्यहीँ मर्थे होलान् के। तर यिनीहरू संयुक्त हिँड्ने हुँदाखेरि जहिले पनि यिनीहरू हजारौँ किलोमिटर यात्रा गरेर आउँछन्। हाम्रो पानी भएका ठाउँमा बच्चा कोरल्छन्, सब हुन्छन्, हुर्काउँछन् र गर्मी लाग्न थालेपछि फिर्छन्। यहाँ हेर्नु भने यहाँ जहिले पनि तीर बनाएर हिँड्या हुन्छ, यो अगाडिकोले लिड गर्छ अरे। त्यसले चाहिँ जहिले पनि हावा चलाएर अरूलाई सहज बनाउँछ अरे। जब त्यो गल्छ त्यो पछाडि आउँछ, अर्कोले लिड गर्छ अरे के। त्यो भएपछि धेरै सबै लिडर हुने कुरा पनि सिक्दो रहेछन् उनीहरूले, सामूहिक कुरा पनि सिक्दो रहेछन्। कमजोरी भयो भने पालो दिनुपर्छ भन्ने पनि कुरा सिक्दो रहेछन्। चराले त यो गर्छ भने हामी त मान्छे हौँ होइन, हामीले बहुत धेरै कुरा गर्न सक्छौँ। र अघि मैले सुरुमा भनेको थिएँ, हामी भनेको एकदम सानो सानो चिजमा रमाउने मान्छे, सानो सानो उपलब्धिमा रमाउने मान्छे। रमायो भने के हुन्छ थाहा छ? रमाएपछि ऊर्जा आउँछ अरे क्या जिउमा, मुटु पनि ढक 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 चल्छ अरे, सास फेर्न अलि सजिलो हुन्छ अरे, अलिअलि पसिना आउन सक्छ अरे, त्यो प्वालहरू सबै छालाका छन् भने खुल्छन् रे, त्यसले त सास लिन्छ नि, त्यो ऊर्जाले मान्छे निको हुन्छ अरे, अनि अझै अगाडि जान्छ अरे के। त्यो चिज गर्न सक्छ। त्यसकारण त्यस्तो मान्छेहरू हामी अघि हामीले भन्यौँ फुड सेक्युरिटीको कुरा गर्दाखेरि दुईटा कुराले, एउटा फिजिकल्ली फुड सेक्युरिटीका कुरा गर्नुपर्छ, एउटा इकोनोमिकल्ली। अहिले चाहिँ इकोनोमिकल्ली सेक्युरिटी चाहिँ एकदम महत्त्वपूर्ण भएको छ। हामीसँग पैसा छ भने एसेसिबिलिटी एकदम सहज भएको छ होइन। त्यसकारण पैसासँग जोडिया छ हरेक मान्छेको जीविकोपार्जन। त्यही भएर एउटा मान्छेले 5 वटा 7 वटा 6 वटा पेसा गर्छ। त्यो जति धेरैसँग पेसासँग जोडिन्छ नि मान्छे आफ्नो वरिपरिको, अथवा फार्मभित्र पनि जति धेरै आम्दानीका स्रोतहरू उसले बनाउन सक्छ, त्यो चाहिँ त्यति नै कम भल्नरेबल हुन्छ अरे, ऊ कम जोखिममा हुन्छ अरे, र ऊ सक्सेसफुल्ली अगाडि जान्छ अरे। त्यही कुराहरू सिक्न सक्यौँ भने र हामीले निरन्तर सिक्न सक्यौँ भने बहुत धेरै चिज गर्न सकिन्छ होला। अब यहाँहरूको कुरा सुन्ने हो मैले। हस्, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद सरलाई। अब भने हामी क्वेसन एन्सर अथवा सेसन राउन्डतिर लाग्नेछौँ। यदि हजुरहरूलाई आजको विषयमा केही प्रश्नहरू छन् भने च्याट बक्समा लेख्न सक्नुहुनेछ वा ह्यान्ड रेज गरेर पनि प्रश्न सोध्न सक्नुहुनेछ। र प्रश्नहरू आइसकेका छन्, म लिन चाहे। र प्राइभेट च्याटमा भने एउटा प्रश्न रहेको छ, किसानहरूलाई कृषि उद्योग सञ्चालन गर्न सरकारले के कस्तो सहयोग पुर्याउँदै आएको छन्? अब अहिलेको कुरा गर्ने हो भने चाहिँ देशैभरि नै एउटा कस्तो छ भने उद्यमशील मान्छेहरू, किसानहरू अगाडि आएपछि जहिले कहिले इन्फ्रास्ट्रक्चरको कुराहरू
उनीहरूले एकैचोटि लगानी गर्न सक्दैनन्, कहिले कहिले टेक्नोलोजीका कुराहरू हुन्छन्, त्यसमा चाहिँ सघाउने कुराहरू भइरहेको छ। जस्तो म प्रदेश 1 मा काम गर्दैछु, हामीले हेर्ने हो भने कस्तो काम हुँदो रहेछ भने जस्तो अस्ति कोभिड लाग्यो होइन, बजारहरू सबै बन्द भए, हामीले डेरी इन्डस्ट्रीलाई एउटालाई सघाएको थियौँ अघिल्लो साल मन्त्रालयले। उनीहरूले धुलो पाउडर दुध बनाउन गरेको थियो। त्यसले गर्दाखेरि पूर्वाञ्चलमा प्रदेश 1 मा चाहिँ हाम्रो मिल्कको होलिडे चाहिँ भएन क्या। 1-2 दिन सुरुको दिनमा उकुस मुकुस भयो, त्यहाँदेखि हरेक दिन हामीले 30,000 लिटर दुध चाहिँ उनीहरूकोमा पाउडर बनाउन थाल्यौँ। त्यो भएर हाम्रो सबै क्षेत्रको दुधहरू चाहिँ आयो, बिक्री भइरह्यो, किसानको मारहरू परेन। अब अहिले हामीले सानो सानो चिलिङ भ्याटहरू उनीहरूलाई गाउँ गाउँमा दिएको छौँ किसानहरूलाई। त्यति गरेपछि के हो त भन्दा बेलुका ल्याएको दुध पनि उसले ल्याएर चिलिङ भ्याटमा त्यो राखिदियो नि, कन्टेनरमा राखिदिएपछि उसले बिहानको उसमा त्यो भएर उसले दुवै बेलाको दुधहरू बेच्न सक्यो। त्यो बेच्न सकेपछि के भयो त आम्दानी दुवैचोटि भयो, नभए त एकचोटिको मात्रै आम्दानी आउँथ्यो। र त्यस्तो सँगसँगै सानो सानो जस्तो एउटा खरायो पालेर मैले एउटा बिजनेस चलाउँछु भनेर एउटा भाइ आयो उदयपुरको, उसलाई हामीले खरायोको त्यो खोर गुणहरू बनाउने पैसाहरू दिउँ। अहिले उसले एउटा राम्रो एग्रो टुरिज्म सेन्टर चाहिँ चलाएको छ, मान्छेहरूको फ्लो छ। अरू थुप्रो त्यस्ता कुराहरू छन् जहाँ चाहिँ जुन चाहिँ हाम्रोमा मात्रै होइन देशैभरि अहिले कृषि मन्त्रालयहरूले चाहिँ सघाइरहेको छ, मेसिन औजारको कुरामा, अरू कुरामा, र त्यो चाहिँ गर्न सकिन्छ। हजुर, धन्यवाद सरलाई। र अर्को प्रश्न रहेको छ, सर इन्टरमिडिएट वा मिडलमेनले नेपालको एग्रिकल्चर प्रोडक्सन र मार्केटिङमा एफेक्ट गरेको छ नि, यसको बारेमा नि भनिदिनु न। एकदम धेरै छ यो चाहिँ होइन। जस्तो 10 रुपियाँमा किनेको गोलबेडा, किसानले किनेको उत्पादन गरेको गोलबेडा काठमाडौँको बजारमा पुग्दा 50, 60, 100 पनि पुग्छ के। यो चाहिँ हामी अर्गनाइज नहुँदाखेरि, अर्गनाइज भयो भने चाहिँ के हुँदो रहेछ भने म प्रदेश 1 कै उदाहरण लिएर कुरा गर्छु। गुठीटार भन्ने एउटा ठाउँ छ, धनकुटा जाँदाखेरि, धनकुटा पुग्नुभन्दा अलिकति त्यहाँ 15 वर्ष अगाडि कुनै पनि थिएन, गोलबेडा खेती पनि हुँदैन थियो, केही थिएन। अहिले भएको छ एउटा गाउँ, एउटा ओडामा पुरा उनीहरू सबैले गोलबेडा हरेक दिन त्यो तल बाटोमा लिएर आउँछ। त्यहाँ सानो कलेक्सन सेन्टर छ, विराटनगर, धरान सब व्यापारीहरू त्यहीँ पुग्छ र त्यहाँ चाहिँ त्यो उनीहरूको दाममा अनि बार्गेनिङ हुने हो कि किसानहरूले दिएको दाममा चाहिँ व्यापारीहरूले किन्छन् भनेपछि त्यो बजार पनि त्यही गाउँमा पुगेको छ र भाउ पनि त्यहीँ पुगेको छ कि हामीले भोल्युम क्रिएट गर्न सक्यौँ संयुक्त रूपमा भने जुन मिडल म्यानको अहिलेको जुन चौपट छ नि, हामी एक्लै हुँदा थोरै हुँदाको त्यो चाहिँ हटाउन सकिन्छ। तर हामी एकजुट हुन सक्यौँ, हामीले एक ठाउँ बेच्न सक्यौँ भने त्यो असर चाहिँ अझै धेरै रहिरहन्छ। जस्तो कट थ्रोट कम्पिटिसन भन्छ नि, छिमेकी भन्दा म 2 रुपियाँ सस्तो दिन्छु भनौँ, अर्कोले त्योभन्दा म सस्तो दिन्छु भनेर गऱ्यो भने मिडल म्यानलाई मात्रै नाफा हुन्छ। तर हाम्रो उत्पादन हो, यो हो दाम भनेर हामी एक ठाउँ आउन सक्यौँ भने मिडल म्यानको असर चाहिँ कम गर्न सकिन्छ। त्यसैले अहिलेको सरकारी अरू पोलिसीमा हेर्नु भने सहकारीलाई अगाडि ल्याउने भनेको छ नि, उत्पादन सहकारीलाई, त्यो भोल्युम र सब चिज चाहिँ बढाउनलाई हो। हामी आफ्नो खेती गरे पनि बिक्री चाहिँ एक ठाउँ गर्नलाई त्यो बानी गऱ्यौँ भने मिडल म्यानको असर चाहिँ कम गर्न सकिन्छ। नभए हामी छरिएरै रह्यौँ, एक्लै कम्पिटिसन गरिरह्यौँ भने चाहिँ त्यो चाहिँ रहिरहन्छ। हजुर, धन्यवाद सरलाई। अब भने एउटा प्राइभेट च्याट बक्समा प्रश्न रहेको छ र प्रश्न यस प्रकार रहेको छ, धान, गहुँ, मकै जस्ता खाद्यान्न बाली भन्दा नगदे बालीतिर नेपाली किसानहरू आकर्षित भएको देखिन्छ र यसकारण देशमा खाद्य सङ्कट आउन सक्ला कि नसक्ला? यदि आएमा यसको उपाय के हुन सक्छ? दुईटा कुरा हो। अघि हामीले फुड सेक्युरिटीको कुरा गर्दाखेरि प्रोडक्सनको कुरा गऱ्यौँ, एउटा एभाइलेबिलिटीको कुरा होइन, अनि एसेसिबिलिटीको कुरा गऱ्यौँ। एसेसिबिलिटी अहिले एकदमै बढ्या छ, राम्रो। हामी अघि मैले भने नि केही कुराहरू हामी क्यानाडाको ल्याएर खाइरहेको छौँ, कुनै नाइजेरियाको खाइरहेका छौँ होइन। दालहरू, कोदोको जाँड खानेले पनि अफ्रिकाबाट ल्याएको, अर्कोतिरबाट ल्याएको कोदोको खाइरहेको छ। तिल अफ्रिकाबाट आएर खाइरहेको छ भनेपछि अहिले चाहिँ त्यो संसारभरिका उत्पादनहरू चाहिँ एकअर्कामा पुग्ने गरेको छ र पैसा महत्त्वपूर्ण भएको छ। तर अब सधैँ त्यो नरहन पनि सक्छ नि। त्यो रहेन भने हाम्रा उत्पादनहरूलाई पनि हामीले सँगसँगै लिएर जानुपर्ने देखिन्छ। जस्तो धान, गहुँ जस्ता चिजहरू अहिले संसारमा एकदमै कम नाफा हुने बालीहरू भएको छ। मकै त अझै पनि राम्रो छ,
उत्पादन एकदम हाई भएकोले हैन। तर अब धानहरू त्यो ठ्याक्कै पेसासँग मात्रै सम्बन्धित छैनन्। तपाईँ धानको एरिया जति धेरै बढ्दै जान्छ नि, पानी जम्मा गर्ने कुरा छ। पानी जम्मा गएपछि अन्डरग्राउन्ड एक्वाफायरहरूको रिचार्ज गर्ने कुरा छ। त्यसले वातावरणलाई चाहिँ सन्तुलित गर्ने कुरा छ, इकोसिस्टमको सन्तुलन ल्याउने कुरा छ। त्यसको एउटा देखिने चिज धान चामल मात्रै भए पनि त्यसको अरू साइड इफेक्टहरू एकदमै धेरै छन् प्रकृतिलाई सन्तुलन राख्नलाई र दिगोपनको जब हामी कुरा गर्छौँ त्यो बेला त्यो चिज छ। अब तर हामीले जस्तो धानकै उत्पादन पनि हामी 3 टन छौँ भने 8 टन 9 टन 10 टन फलाउने पनि छन् नि। हामी 6 टन 7 टनको लेभलमा जान सक्छौँ केही हाम्रा तरिकाहरू परिवर्तन गऱ्यौँ भने। त्यति गऱ्यो भने त्यो पनि सजिलो छ सम्भावना। मकै त अहिले मकै क्यास क्रपको रूपमा गइरहेछ। फुड सेक्युरिटीको एउटा स्थिति चाहिँ हाम्रो लडाइँ भएको अवस्थामा अर्को देशले नाकाबन्दी गरेको अवस्थामा चाहिँ आउन सक्छ। नभए पैसा भयो भने त त्यो एसेसिबिलिटी बढ्छ, हाम्रो पहुँचहरू बढ्या छ र पुर्याउने नेटवर्कहरू स्थापित भएका छन्। त्यो हिसाबले चाहिँ छैन। तर लङ टर्ममा हेर्ने हो भने जुनसुकै परिस्थिति आउन सक्छ नि। केही वर्ष अगाडि भारतले नाकाबन्दी गर्यो हैन, त्यस्तो चिज गयो भने के गर्ने त भन्दाखेरि त्यो बेला जापानको जसरी सोच्नुपर्ने पनि हुनसक्छ। जापानले एकदम महँगोमा धान किन्छ उसको देशको किसानहरूको, उसले त्यसमा सब्सिडाइज रेटमा घटाउँछ। उसले त्यो धानलाई जोगाएर राख्न हो क्या त्यो कुरा। कहिले कहिले त्यो चिज चाहिँ गर्नुपर्छ। तर अब त्यो ठुलो इस्यु चाहिँ छैन। हजुर सर, धेरै धेरै धन्यवाद। अब समयको मध्यनजर गर्दै हामी अन्तिम प्रश्न लिनेछौँ र प्रश्न यो रहेको छ, As the mechanization has been crucial need to agriculture this day, are there any policies or facilitation for farmers wanting to adopt mechanism? Means, are there any financial aid for adding any infrastructure or technologies? अहिले एकदम धेरै छ नि। जस्तो अघि पनि मैले सुरुमा भनेको थिएँ, हाम्रो मजदुरहरूको मजदुर ज्याला बढेपछि चाहिँ धानको उत्पादन खर्च नै 3 टाइम्स भयो हैन। त्यसको सोलुसन भनेको चाहिँ मेकानाइजेसन हो, टेक्नोलोजी हो हैन। त्यो मानेमा चाहिँ जस्तो 3-4 वर्ष 5 वर्षदेखि सरकारले एकदम इन्टेन्सिभ रूपमा त्यो चिज चाहिँ सघाइरहेको छ। अहिले कम्बाइन हार्भेस्टरको कुरा सिम्पल अब अहिले देखिन्छ तराईभरि हैन। कम्बाइन हार्भेस्टरले मात्रै धान काटिदियो भने 14,000 लाग्ने त्यो हार्भेस्टिङ खर्च चाहिँ 6,000-7,000 मा आउँछ, आधी घट्यो नि। त्यो भने नाफा हो। र अहिले खेत जोत्ने कुराहरू अब हलोहरू देखिन छोड्या छ तराईमा। त्यो भनेको चाहिँ ट्र्याक्टरले जोत्यो मात्रै भने गोरुले जोत्ने भन्दा आधा पैसामा त्यो जमिन तयारी हुन्छ। त्यस्तो कुराहरू चाहिँ छ। त्यही भएर जस्तो ट्र्याक्टरमा, कम्बाइन हार्भेस्टरमा, अरू मेसिन औजारहरूमा, पावर टिलरहरूमा सरकारले चाहिँ अनुदान दिइरहेको छ। अब क्षेत्र अनुसार, प्रदेश अनुसार, सेन्ट्रल र स्थानीय तहमा कुरा गर्ने भने 50 देखि 70-75% अनुदानमा चाहिँ त्यस्ता चिजहरू भित्राउन र इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा चाहिँ सरकारले काम गरिरहेको छ। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको अत्यन्त विशिष्ट स्पिकर राजेन्द्र सरलाई आजको विषयलाई ज्ञानमूलक तरिकाले प्रकाश पारिदिनु भएकोमा। हजुर, आजको प्रस्तुतिकरण पछि हामी सबैलाई अवगत नै भइसकेको छ कि हालको अवस्था विश्लेषण गर्ने हो भने कृषि क्षेत्रले नेपाली युवाहरूमा प्रत्यक्ष र अप्रत्यक्षको आकर्षण गरेको देख्न सकिन्छ र यसै कारण खाद्य सुरक्षा र खाद्य उत्पादन उद्यमशीलता एक चर्चित बहसको विषय पनि बन्दै आएको छ। र आजको विषयलाई ज्ञानमूलक तरिकाले प्रकाश पारिदिनु भएकोमा हाम्रो विशिष्ट स्पिकर राजेन्द्र सरलाई भने हल प्राइज एट IUF को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ हाम्रा सहभागी साथीहरूले पनि आजको सेसन उत्तिकै प्रभावकारी रह्यो भनेर। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। त्यसैले समयको मध्यनजर गर्दै डेप्युटी क्याम्पस डिरेक्टर एट हल प्राइज एट IUF मिस उरुसा लम्साललाई कार्यक्रम समापन गरिदिनु हुन अबको प्लेटफर्म हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद दिपा। सम्पूर्णमा नमस्कार। म उरुसा लम्साल, हल प्राइज एट IUF को डेप्युटी क्याम्पस डिरेक्टर। सर्वप्रथम त आज वर्ल्ड फुड डेको अवसरमा आयोजना गरिएको यस स्टेटस अफ नेसनल फुड पोलिसिज इम्प्याक्टिङ फुड सेक्युरिटी एन्ड फुड एन्टरप्राइज वेबिनार सेसनमा
वेबिनार सेसनका स्पिकर डाक्टर राजेन्द्र उप्रेतीज्यू तथा सम्पूर्ण सहभागीहरूमा म हल प्राइज आइएफको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि आजको सेसन हामी सबैको लागि निकै नै जानकारीमूलक रह्यो भन्ने विश्वास गर्दछु। नेपालमा खाद्य सुरक्षा तथा खाद्य उद्यम र खाद्य सम्बन्धी नीतिहरूको बारेमा हामीले धेरै जानकारी प्राप्त गर्यौँ यस सेसन मार्फत। त्यसै गरी आजका कार्यक्रम सञ्चालिका दिपा गुरुङज्यू तथा विनिता तिमलसिन्हाज्यू र टेक्निकल सपोर्ट गर्नुहुने प्रवेश केवालीज्यू, कुशल सुवेदीज्यू र अनिस केसीज्यूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई यस भर्चुअल प्रोग्राम कन्डक्ट गर्नको लागि चाहिँ जुम लिङ्क उपलब्ध गराउनु हुने इन्स्टिट्युट अफ फरेस्ट्री पोखरा क्याम्पसलाई पनि म हल प्राइज आइएफको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रा आउटरिच पार्टनर जिपिसिआर पियु मुरङ हल प्राइज र हामीलाई सपोर्ट गर्नुहुने तुन्जा इको जेनेरेसनलाई पनि म हल प्राइज आइएफको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो मिडिया पार्टनर आइसिटी फ्रेमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हल प्राइज आइएफका क्याम्पस डाइरेक्टर आयुष भट्टराईज्यू र आजका यस प्रोग्रामका प्रोग्राम कोअर्डिनेटर साकार न्यौपानेज्यूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने ढिला नगरी हाम्रा आजका स्पिकर डाक्टर राजेन्द्र उप्रेती सरलाई चाहिँ म हल प्राइज आइएफको तर्फबाट चाहिँ टोकन अफ लभ हस्तान्तरण गर्न चाहन्छु। आफ्नो कार्य व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय निकाली यस सेसनमा उपस्थित हुनुभएकोमा हामी हल प्राइज आइएफका टिम सरप्रति निकै नै आभारी छौँ। र यति भन्दै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र एकचोटि फोटो सेसनको लागि चाहिँ म सबैलाई क्यामेरा अन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सबैजनालाई। यो सँगै हामी आजको कार्यक्रमको अन्त्यमा पुगेर अब यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। हस्, धन्यवाद।